साहित्यिक राष्ट्रनायक अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई आज साहित्य सम्राट उपाधि, वाङ्मय सम्राट उपाधि, शब्द सम्राट उपाधि, सृजना सम्राट उपाधि, लेखक सम्राट उपाधि, रचना सम्राट उपाधि, महासाहित्यकार उपाधि, सङ्गीत मणिरत्न उपाधि, दिव्य गायक उपाधि र युग सञ्चारमणि उपाधि लगायतका दर्जनौं उपाधिबाट सम्मानित ऐतिहासिक कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैमा म कार्यक्रम सञ्चालिका अम्बिका राईबाट हार्दिक स्वागत अनि नमस्कार गर्दछु। आज इन्क्लाब नेपाल पोखराको मुख्य आयोजना र सहकार्यमा अरू दर्जनौं सङ्घ संस्थाहरूको पनि अविस्मरणीय सहभागिता रहेको छ। अलौकिक कवि देशभक्त सिंह कुँवरज्यू साँच्चैकै यो देशको एकदमै क्षमतावान साहित्यकार, गायककार, सङ्गीतकार, गीतकार, मोडल कलाकार, पत्रकार, कथाकार, गजलकार, मुक्तकार, हाइकूकार, सुक्खाकार, टङ्काकार, सेदोकार, छिस्काकार, नाटककार मात्र नभई एक कुशल सञ्चार उद्यमी लगायतका अनेकौं सङ्घ संस्थाहरूमा क्रियाशील रहेर संस्कृतिको संरक्षण पनि गर्दै आउनुभएको छ। मुख्य त कुरा त छोटो समय बसेमा नै उहाँले साहित्य र सङ्गीतमा सृजनाहरू आश्चर्य किसिमले सृजित गर्न सक्नुहुने खुबी नै उहाँको महान हो। यही कलाले गर्दा नै उहाँको अलौकिक कवि देशभक्त सिंह कुँवरको नामबाट जतासुकै चिरपरिचित हुनुहुन्छ। म उहाँलाई आदरणीय दादा हजुर पनि भनेर सम्बोधन गर्ने गर्छु। दादा हजुरको कुरा गर्नुपर्दा मैले जाने बुझे अनुसार आफ्नो सपनाहरू पुरा गर्न उहाँ एकदमै मेहनत र सङ्घर्ष गर्दै आउनुभएको छ, साथै पुरा पनि गरिनु भएको छ। उहाँ मेरो विचारमा साहित्यको महासागर र सङ्गीतको अथाह सागर र गायनको क्षेत्रमा दिव्य गायक र सङ्गीत मणिरत्न हुनुहुन्छ। आज अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई सम्मान गर्ने संस्थाहरू यस प्रकार रहेका छन्: अङ्ग्रेजी नेपाली प्रौढ साक्षरता अभियान नेपाल, इन्क्लाब नेपाल पोखरा, त्यस्तै गरी श्री विद्या साहित्यकार परिवार, उन्नतिशील वाङ्मय प्रतिष्ठान, वैदाम वाङ्मय प्रतिष्ठान, माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र तथा सांस्कृतिक पोखरा, श्री ऐतिहासिक कुँवर तथा राणा सांस्कृतिक समाज, रूपाङ्कन साहित्य परिवार पोखरा, सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टर काठमाडौँ, कारबी फाइनेन्सियल एजेन्सी काठमाडौँ, कार्बन ग्राफिक्स डिजाइन सोल्युसन काठमाडौँ, इनल्याग नेपाल काठमाडौँ, इनल्याग नेपाल पोखरा गरी जम्मा 12वटा सङ्घ संस्थाबाट आज हाम्रो आजका नायक हुनुहुन्छ अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई हामी सम्मान गर्दैछौँ। हो भने आसन ग्रहणतर्फ म जाँदैछु र आजका मुख्य आयोजक इन्क्लाब नेपाल पोखराका अङ्ग्रेजी नेपाली प्रौढ साक्षरता अभियान नेपालका अध्यक्ष डाक्टर श्री एम बहादुर पौडेल छेत्रीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति पनि म लिन चाहन्छु उहाँबाट। तपाईं हाम्रो सोच र नयाँ खोज। आजका सम्मानित व्यक्तित्व दर्जनौं उपाधिबाट विभूषित हुनुहुने यस संस्थाका आकर्षक सर्जक समारोहका महानायक साहित्यिक राष्ट्रनायक अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ साहित्यकार, शिक्षासेवी, समाजसेवी श्री क्षेत्रबहादुर कुँवरज्यू बुबालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मुमा संस्कृति सेवी, समाजसेवी रामदेवी कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उन्नतिशील वाङ्मय प्रतिष्ठानका अध्यक्ष पत्रकार विजय नेपालज्यूलाई पनि सभापतिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री विद्या साहित्यकार परिवारका अध्यक्ष वरिष्ठ सञ्चारकर्मी कृष्णलक्ष्मी गुरुङज्यूलाई पनि सभापतिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टर काठमाडौँ, कार्बी फाइनेन्सियल एजेन्सीको काठमाडौँ, कार्बन ग्राफिक्स डिजाइन सोल्युसन काठमाडौँको तर्फबाट र माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र सांस्कृतिक परिवारको तर्फबाट समेत विशेष सभापतिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्री ऐतिहासिक कुँवर तथा राणा सांस्कृतिक समाजका अध्यक्ष समाजसेवी श्री कृष्ण बहादुर कुँवरज्यूलाई सभापतिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वैदाम वाङ्मय प्रतिष्ठान पोखराको अध्यक्ष म स्वयं भएको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी रूपाङ्कन साहित्य परिवार
पोखराकी अध्यक्ष तथा गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यूलाई श्री ऐतिहासिक कुवर तथा राणा सांस्कृतिक समाजको तर्फबाट प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ शिक्षाविद जर्ज जोन सरज्यूलाई इन्क्लाब नेपालको पोखराको तर्फबाट प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ शिक्षाविद टीकाराम कोइरालाज्यूलाई कार्बन ग्राफिक्स डिजाइन एन्ड सोल्युसनको तर्फबाट प्रमुख अतिथिको तर्फबाट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माछापुष्टे नृत्य प्रशिक्षण केन्द्र तथा सांस्कृतिक परिवार पोखराको तर्फबाट वरिष्ठ साहित्यकार छन्द नायक श्री माधव वियोगीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टरको तर्फबाट वरिष्ठ शिक्षाविद बालगोपाल अमात्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उन्नतिशील बाङ्मय प्रतिष्ठानको तर्फबाट वरिष्ठ समाजसेवी तथा संस्कृति सेवी श्री विश्वमोहन गौतमज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपाङ्कन साहित्य परिवार पोखराको तर्फबाट वरिष्ठ पत्रकार तथा स्वतन्त्र पत्रकार सङ्घ नेपाल केन्द्रीय कार्यालयका अध्यक्ष श्री कृष्ण प्रसाद वास्तोलाज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती साहित्य परिवार पोखराको तर्फबाट वरिष्ठ साहित्यकार डाक्टर गेहेन्द्रमान उदासज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्कलाब नेपाल पोखरा तर्फबाट वरिष्ठ फिजिसियन डाक्टर श्री बुद्धिबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्बी फाइनेन्सियल एजेन्सी काठमाडौँको तर्फबाट वरिष्ठ यूरोलोजिस्ट डाक्टर ध्रुव बहादुर अधिकारीज्यूलाई पनि प्रमुख अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वैधानिक बाङ्मय प्रतिष्ठान पोखराको तर्फबाट वरिष्ठ फिजिसियन तथा इन्डोस्कोपिस्ट डाक्टर मुकुन्द प्रसाद आचार्यज्यूलाई पनि प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अन्त्यमा नेपाली प्रौढ साक्षरता अभियान नेपालको तर्फबाट इन्कलाब नेपाल पोखराको लागि वरिष्ठ गायिका श्री बाबा राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको उद्घाटनतर्फ गइरहेका छौँ र उद्घाटनको लागि वरिष्ठ साहित्यकार शिक्षासेवी सत्यबहादुर कुँवरज्यू, त्यस्तै गरी समाजसेवी संस्कृति सेवी रामदेवी कुँवरज्यू र आजका महानायक अलौकिक कवि श्री देशभक्त कुँवरज्यू र कार्यक्रमको उद्घाटनको लागि राष्ट्रिय गानबाट गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर विखरजी, शिक्षाविद जर्ज जोनबाट दिव्य प्रज्वलन सबैको तर्फबाट अनुरोध गर्न चाहन्छु। स्टेजमा आइदिनु होला प्लिज। उद्घाटन हुन गइरहेको छ, कृपया तालीले हार्दिक स्वागत गरौँ सबैजनाले। उद्घाटन गरिदिनु भएकोमा शिक्षाविद जर्ज जोन सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यथा स्थानमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रममा अगाडि बढ्न चाहन्छु। सम्पूर्ण यहाँ पाल्नुभएका महानुभावहरूलाई हार्दिक स्वागत गरिदिनको लागि वरिष्ठ समीक्षक साहित्यकार हुनुहुन्छ, जरो टुप्पो साहित्य संरक्षणका सचिव पनि हुनुहुन्छ उहाँ मदन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो गरिमामय सभाका अध्यक्षज्यू, उपस्थित आदरणीय र प्रियजनहरू, कसैले पनि स्वागत गर्न पाउनु ठुलो सौभाग्यको कुरा हो। अर्कालाई नमस्ते गर्नु आफ्नै आत्माको आराधना हो। आज मैले यहाँ निमित्त पात्रको रूपमा उभिएर स्वागत गर्न पाएको छु। त्यस्तै देशभक्तले बाबा क्षेत्रबहादुर कुँवरको र मामा प्रेमराजा महतको बिँडो धान्नुपर्छ, धान्नु होला भने हामी सबैको शुभेच्छा हो। म फेरि पनि यो सभामा उपस्थितहरूलाई सम्मान व्यक्त गर्नु पाउँदा, स्वागत व्यक्त गर्नु पाउँदा एकदमै खुसी छु। त के चाहिँ कुरा निवेदन राख्छु भने म र एक दुईजना न्यानो बाबु बाहेक अत्यन्तै माथिल्लो स्तरको व्यक्तित्व हुनुहुन्छ। त्यो व्यक्तित्वको कदर यहाँले गर्नुहोस्। फेरि स्वागत गर्ने बिना हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु वरिष्ठ समीक्षक साहित्यकार जरो टुप्पो साहित्य संस्थाका सचिव मदन भण्डारीज्यूलाई, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरूलाई खादा लगाइदिनुको लागि बिन्द अधिकारीज्यू र उषा सिग्दलज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब भने हामी कार्यक्रममा स्रष्टा परिचयतर्फ स्रष्टाका जुन आजका नायक हुनुहुन्छ अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यू र उहाँको लागि स्रष्टा परिचयको लागि उन्नतिशील बाङ्गे प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार हुनुहुन्छ विजय नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अम्बिकाजी। सबैजनालाई सर्वप्रथम त हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यस अवसरमा बोल्ने अवसर को लागि खास गरी हामी देशभक्तजीको यो सम्मानमा हामी यतिखेर जोडिएका छौँ। असारे मासको झरीको बिच पनि राष्ट्रले सम्मान गर्न नसकेको व्यक्तित्व, राष्ट्रले नचिनेको व्यक्तित्वलाई हामी यतिखेर चिनिरहेका छौँ। तपाईँ हामीले नचिनेको व्यक्तित्वलाई पनि अझै हामीले चिनाउने प्रयास गरिरहेका छौँ। यो राष्ट्रले अझै यसलाई चिन्नुपर्छ, यो रसलाई अझै चिन्नुपर्छ भन्ने को अगाडि बढ्नको लागि चाहिँ हामी यसरी सबैजना संस्थाहरू मिलेर देशभक्त अलौकिक कवि देशभक्त कुँवरजीको हामी उहाँको योगदानको कदर गर्दै यो मेलोमा छौँ। खास गरी अहिले मलाई उहाँको आफ्नो व्यक्तित्व परिचय र कृतित्वको परिचयबारे यहाँ बोल्ने जिम्मा दिएको छ। म त्यतैतिर जोडिन चाहन्छु। खास गरी म देशभक्त सिंह कुँवरजीलाई 60को दशकदेखि चिन्छु नजिकबाट। उहाँ मेरो मिल्ने साथी पनि हो। म खास पत्रकारिता गर्छु। उहाँको कृतित्व र उहाँको लेख रचनाहरू म विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन गर्दै आएको छु र यस्तै काम चाहिँ अरू संस्थाहरूले पनि गरोस् भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ उहाँ अघिल्लो वर्ष कोरोना महामारीको बेलामा असाध्यै रोगले झन्डै मृत्युको मुखमा पुगिसक्नु भएको थियो र हेलिकप्टरबाट उहाँले पोखराबाट सिधै काठमाडौँ लान नसकेको भए सायद यतिखेर हामी उहाँसँग यसरी जोडिन सक्दैनौँ कि भन्ने लाग्छ मलाई। त्यो क्षण पनि मसँग छ र उहाँ काठमाडौँको अस्पतालमा उपचार गरिरहँदा उहाँले भेन्टिलेटरमै रहँदा पनि उहाँले मुखमा अक्सिजन लगाइरहँदा पनि उहाँले त्यतिखेर पनि कृतिहरू लेखिरहनु भयो। उहाँको दोस्रो जुली भन्ने कृति अब बजारमा बिस्तारै आउँदैछ। उहाँले त्यतिखेर एक हप्ता 5 दिनमै असारको 26 देखि साउनको 2 गतेभित्रमा उहाँले 200वटा कविता गीतहरू लेख्नु भयो। त्यो पनि सबै मृत्युसँग सम्बन्धित छन्। जो मान्छे मरिसकेको अवस्थाको, मर्दै गरेको अवस्थाको बारेमा छ, त्यो सबै मृत्युसँग जोडेको छ। मलाई लाग्छ मान्छेले एउटा लेख्न सक्ला, 2टा लेख्न सक्ला मृत्युहरूको बारेमा। त्यसरी 200वटा कविता गजलहरू गीतहरू यसरी लेख्न सक्दैन भन्ने लाग्छ। उहाँ त्यसरी पनि उहाँलाई मान्छेहरूले अझै बढीबाट नजिकबाट चिन्नुपर्छ। तपाईँहरू सुन्नु होला, म पढ्दै जान्छु। यो पढ्दा पनि तपाईँलाई कति धेरै गरेको भन्ने लाग्छ। देशभक्त सिंह कुँवरजीको जन्म पोखराको 14 मजैलपाटनमा भयो। उहाँ साहित्यकार, शिक्षासेवी क्षेत्रबहादुर कुँवरज्यू र कलाप्रेमी रामदेवी कुँवरको कोखबाट जन्मनु भएको हो। असारको 1 गते उहाँको बडा जिजू हजुरबा श्रीकृष्ण सिंह कुँवर हुनुहुन्छ भने बडा जिजू मुहा हजुर आमा लक्ष्मीदेवी कुँवर हुनुहुन्छ। त्यसै गरी जिजू हजुरबा अभिमान सिंह कुँवर, जिजू मुहा हजुर मुगादेवी कुँवर, हजुर बुवा हजुर चाहिँ डम्बर सिंह कुँवर, हजुर मुहा हजुर सेतुदेवी कुँवर, बुवा हजुर क्षेत्रबहादुर कुँवर, मुहा हजुर रामदेवी कुँवर, आमा हजुर मधुमाया कुँवर, मावली बुवा हजुर मोहनबहादुर महत र मावली मुहा हजुर टीका कुमारी महत हुनुहुन्छ। अब उहाँको कृतितिर लागौँ। 2048 सालको माघ महिनामा उहाँ रेडियो नेपालको चर्चित कार्यक्रम चौतारीमा गायन प्रस्तुति गरिसकेपछि यसरी यो साङ्गीतिक क्षेत्रमा हेरिनु भएको हो। उहाँलाई हामी साहित्यकार मात्रै होइन, सङ्गीतकार, गायक, नायक, मोडल अनि त्यसै गरी सञ्चार उद्यमी विभिन्न उपाधिले हामीले उहाँलाई चिन्न सक्छौँ। उहाँको बहुआयामिक प्रतिभा छ। 2050 सालतिर हुनुपर्छ कलाकारिताको क्षेत्रमा अध्ययन, विभिन्न सांस्कृतिक कार्यक्रममा आफ्नो नृत्य, गायन र साहित्यिक र नाटक प्रस्तुति गर्नुभयो। त्यसै गरी 51 सालमा आएर उहाँले अन्तिम सजाय भन्ने चलचित्रमा लेखक, गायककार र सङ्गीतकारको भूमिका निभाउनु भयो। त्यसै गरी उहाँ त्यसको प्रमुख पात्र नायकको अभिनयमा हुनुहुन्थ्यो। 2052 सालमा पप एल्बम इन्ट्री आफ्नै एकल स्वर र शब्दमा र सङ्गीतमा आयो। त्यसै गरी त्यसको अर्को वर्ष 2053 सालमा पोखरेली सान्नानी भन्ने लोकदोहोरी एल्बम आफ्नै एकल स्वर, शब्द र सङ्गीतमा आयो। त्यसै गरी 54 सालमा आएर पप एल्बम बाचा कबुल आफ्नै एकल स्वर र सङ्गीतमा आयो। त्यसै गरी 55 सालमा पप एल्बम डिजायर्स आयो। त्यसै गरी 56 सालमा रिमझिम पानीमा आयो। 57 सालमा
लोक एल्बम चिउरी बोटको पात आफ्नै एकल स्वर र सङ्गीतमा आयो। उहाँले जति आफै गीत लेख्नुहुन्छ त्यसै गरी आफै सङ्गीत भन्नुहुन्छ, त्यसमा आफैले गायक भन्नुहुन्छ। 58 सालमा आइसकेपछि लोकदोहोरी एल्बम डाँडामाथि घाम झुल्केको छ भन्ने आफ्नै एकल स्वर र सङ्गीतमा आयो। त्यसै गरी 59 सालमा लोकदोहोरी एल्बम सपनीमा तिमी आइरहने बजारमा आयो। त्यसै गरी 60 सालमा आइसकेपछि रातो अनार दानाले आफ्नै एकल स्वर र सङ्गीतमा दर्शकबाज ल्याउनु भयो। त्यसै गरी 61 सालमा पप एल्बम आयो वा पप एल्बम इन्फ्लेक्सन आयो। त्यसै गरी 62 सालमा अर्को पप एल्बम भूगोल आयो। त्यसरी 63 सालमा चलचित्रमा उहाँले इमान सिंहको इन्सपेक्टरको इमान सिंहको भूमिकामा खेल्नुभयो। त्यो फिल्मको नाम थियो मार्केट। त्यसै गरी 63 सालमा चलचित्र नारीको वेदनामा सङ्गीतकारको भूमिका निर्वाह गर्नुभयो। 64 सालमा अनिकाल फिल्ममा मुख्य पात्र उहाँ हुनुहुन्थ्यो। 65 सालमा लोक पप एल्बम रेखाङ्कन बजारमा आयो। त्यसै गरी 66 सालमा लोकदोहोरी एल्बम दुख छ नहान बजारमा आयो। त्यसै गरी 67 सालमा आउन एकैछिन। 68 सालमा चोरी भो बजारमा आयो। यसको गायक चाहिँ देवी घट्टेमगर हुनुहुन्थ्यो। उहाँको गीतहरू विभिन्न चलचित्र कलाकार गायक गायिकाहरूले पनि गाइसकेका छन्। 69 सालमा आएर पप एल्बम इम्पोर्टेन्ट बजारमा ल्याउनु भयो। 70 सालमा रामभक्त जोजीज्यू र इतु जोजीको स्वरमा गीतकार राजेन्द्र अधिकारी अपूर्णाको खुला आकाश एल्बममा उहाँले सङ्गीतकारको भूमिका निर्वाह गर्नुभयो। यति मात्र होइन, उहाँले 2071 सालमा एल्बम मेघा आफ्नै एकल स्वर सङ्गीत र रचनामा ल्याउनु भयो। त्यसमा गायक गायिका हुनुहुन्थ्यो देविका वन्दना, मिलन अमात्य, टिकापुन, सङ्गीता तिमिनसेना र स्वरूप रसाइली। 72 सालमा आफ्नै एकल स्वर र सङ्गीतमा फुल्यो लाली गुनासा। 73 सालमा टुक्रिएर तिमीसँग बस्नै सक्दिन। 74 सालमा क्या बात छ चलचित्र सङ्गीतकारको भूमिकामा निर्वाह गर्नुभयो। त्यसमा अबर नामक उहाँको पात्र थियो। 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा उहाँ मोडेलिङ गरिसक्नु भएको छ। त्यसै गरी 1 दर्जनभरि म्युजिक भिडियोमा उहाँको निर्देशन क्षमता छ। सरकारी 50 डकुमेन्ट्री, छाप्ती बाराही डकुमेन्ट्री र गोकर्णेश्वर डकुमेन्ट्रीमा उहाँले एकल आवाज भन्नुभएको छ। त्यसै गरी 73 र 74 सालमा हुनुपर्छ आफ्नै एकल सङ्गीत र सङ्गीतमा नेपालका चर्चित गायक गायिकाहरू जस्तै देविका वन्दना, रामकृष्ण ढकाल, प्रमोद खरेल, अन्जु पन्त, सत्यराज आचार्य, स्वरूपराज आचार्य, मनोजराज शिवाकोटी, दीपक लिम्बू, बिबी अनुरागी, मिलन अमात्य, मेलिना राई, टिका पुन र सङ्गीता तिमिनसेनाको यसमा गायक र गायिकाको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी 2074 सालको मङ्सिर 16 गते उहाँले गजल सङ्ग्रह निकाल्नुभयो। त्यसको नाम थियो लभ स्टेसन। 74 सालमा उहाँले गजल स्टेसन लभ स्टेसन निकालिसकेपछि लगातार उहाँको कृतिहरू बजारमा आए एकपछि अर्को गर्दै। यसमा मान्छेहरूले पनि कसरी लेख्न सक्यो होला भन्ने पनि मान्छेले जिग्रो टोकेका थिए। त्यसैको सालको मङ्सिरमा त्यो आइसकेपछि माघमा उहाँले अर्को मुक्तक सङ्ग्रह बजारमा ल्याउनु भयो। 1.5 घन्टामा लेखेको थियो उहाँ। त्यसको नाम थियो सेतो संसार। त्यसै गरी त्यही वर्षको चैत 1 गते 1 घन्टामा लेखिएको ऐतिहासिक हाइको सङ्ग्रह बजारमा आयो। त्यसको नाम थियो अमृत प्रेम। त्यसै गरी 74 सालको चैत 28 गते बुधबार चोका सङ्ग्रह भन्ने आयो। यो चोका सङ्ग्रह चाहिँ यस क्षेत्रमा पहिलो भनेर दाबी गरेको छ। राजमहल बजारमा आयो। 75 सालमा सिधुका सङ्ग्रह नेपाली माया तपाईँको हातमा आइसकेको थियो। त्यसै गरी 75 सालको असोज 20 गते पोखराको साहित्यिक इतिहासमै पहिलो ताङ्का सङ्ग्रह तपाईँले पढ्न पाउनुभएको थियो। त्यसको नाम थियो 1 नम्बर। त्यसै गरी आजभन्दा 3 वर्ष अगाडि 2076 साल पुस 26 गते सिजो सङ्ग्रह सामनामा आयो। त्यसै गरी त्यही वर्षको माघ 18 गते सामना सङ्ग्रह आयो। यो पनि सिजो सङ्ग्रह थियो। त्यसको दोस्रो संस्करण थियो। त्यसै गरी सिजो सङ्ग्रहकै अर्को तमन्ना पनि एकैसाथ बजारमा ल्याउनु भयो। अघिल्लो 2 वर्ष अगाडि 2077 सालको असारको 1 गते उहाँको जन्मदिनकै दिन आफ्नै शुभ जन्मदिनमा उहाँले कविता सङ्ग्रह कविता क्याफे बजारमा ल्याउनु भएको थियो। यसै गरी पुसको 11 गते त्यही वर्षको पुसको 11 गते पोखराकै इतिहासमा पहिलो ऐतिहासिक छेस्का सङ्ग्रह सुहाना पाठकमा आएको थियो। उहाँले आफ्नो कृतिका अलावा विभिन्न सम्मान र पुरस्कारहरू पनि प्राप्त गरिरहनु भएको छ।
जसमा 2075 सालमा उहाँलाई अलौकिक कवि सम्राट उपाधिबाट सम्मानित गरेको थियो। त्यसै गरी 75 सालमा इन्ल्याक राष्ट्रिय अवार्डबाट विभूषित हुनुभएको थियो। त्यही वर्ष नेपालमै पहिलोपटक आयोजना गरेको पोखरा सुपर मम क्रिएसन अवार्डमा पनि सम्मानित हुनुभयो। अझै गजबको कुरा के छ भने उहाँ गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा पनि नाम लेखाइसक्नु भएको छ। त्यो के थियो भने 2075 सालको वातावरण संरक्षण सम्बन्धी गीत गाएर उहाँले यो रेकर्ड कायम गर्नुभएको हो। 2076 सालमा मिस्टर भर्सटाइल टाइटलबाट सम्मानित हुनुभयो भने त्यही वर्ष उहाँ साहित्यिक आइडल अवार्डबाट विभूषित हुनुभएको थियो। उहाँको आबद्धता पनि विभिन्न सङ्घ संस्थासँग रहेको छ। उहाँ अध्यक्ष हुनुहुन्छ सम्पदा कला मन्दिर नेपालको, म त्यो संस्थामा जोडिएको छु। त्यसै गरी अध्यक्ष हुनुहुन्छ मुमताज मल्टिमिडिया नेपाल, त्यसै गरी अध्यक्ष हुनुहुन्छ पोखरा बागमय प्रतिष्ठान नेपाल, त्यसै गरी कुँवर राणा गार्डन सोसाइटीमा पनि उहाँ अध्यक्ष हुनुहुन्छ भने सृजनशील साहित्य परिवार नेपालमा पनि उहाँ अध्यक्ष हुनुहुन्छ। मेगा एफएममा उहाँ सञ्चार उद्यमीको रूपमा उदाउनु भयो, त्यसको उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। यसै गरी अब यति मात्र होइन कि उहाँको लेखनी अझै पनि जारी रहेको छ। उहाँका अनुसार 108वटा कृति अझै तपाईँहरूमा चाहिँ आउँदैछन्। 108 गर्नले साध्य छैन। 108 कृति उहाँको बजारमा आउँदैछन्। त्यसको लागि उहाँलाई अहिले नै हामीले शुभकामना दिन चाहन्छौँ। शुभकामना छ, अझै अगाडि बढ्नु होला। यति भन्दै उहाँको अझै पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साहित्यिक लेखनी अझै जारी रहोस्। विभिन्न क्षेत्रमा उहाँ बहुआयामी व्यक्तित्वमा परिचित हुनुहुन्छ। यो क्रम चाहिँ अझै पनि कन्टिन्यू रहोस्, क्रम भङ्गता नहोस् भन्दै म यहाँबाट छुट्टिन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। श्रेष्ठ परिचय गरिदिनु भएकोमा उन्नतिशील बाङ्मय प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार विजय नेपालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छु। उपाधि प्रदान तथा सम्मान कार्यक्रम जुन आज रहेको छ, अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई 12वटा दोसल्लाबाट हामी सम्मानित गर्दैछौँ। त्यस्तै गरी 12वटा उपाधि, 12वटा पुरस्कार, 12वटा मेडल, 12वटा करुवा र 12वटा कलश प्रदान गरिनेछ आजको यो सम्मान कार्यक्रममा। इन्कलाब नेपाल पोखराका अध्यक्ष डाक्टर एम बहादुर पौडेल छेत्री र प्रमुख अतिथि वरिष्ठ शिक्षाविद जर्ज जोन र सर्जक अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई स्टेजमा आइदिनु होला, किनभने अब हामी सम्मानतर्फ हामी लागिरहेका छौँ। त्यसै गरी बुबा समाजसेवी शिक्षासेवी क्षेत्रबहादुर कुँवरज्यूलाई पनि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी मुमा समाजसेवी शिक्षासेवी रामदेवी कुँवरज्यूलाई पनि स्टेजमा आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामी सम्मानित गर्दैछौँ। सम्मान कार्यक्रममा अब हामी लागिरहेका छौँ। साहित्यिक सम्राट उपाधि रहेको छ 2 लाख, त्यस्तै गरी सम्मान पत्र, त्यस्तै गरी चेक रहेको छ 50,000 को र मेडल करुवा कलश गरी 6वटाको हामी स्थानले सम्मान गर्दैछौँ। आजका नायक हुनुहुन्छ श्री देशभक्त सिंह कुँवरज्यू, अलौकिक कवि पनि उहाँ हुनुहुन्छ र स्टेजमा आइदिनु होला। र सहयोग गरिदिनको लागि दाजु बद्री अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आइदिनु होला। वरिष्ठ शिक्षाविद जर्ज जोन सर, त्यस्तै गरी डाक्टर एम बहादुर पौडेल छेत्री सर, त्यस्तै गरी बुवा पनि आइदिनु होला। क्षेत्रबहादुर कुँवरज्यू र रामदेवी कुँवरज्यू पनि आइदिनु होला। आज हामी सम्मानित गर्दैछौँ राष्ट्रिय साहित्यिक राष्ट्र सम्राट उपाधि उहाँले प्राप्त गर्दै हुनुहुन्छ। अङ्ग्रेजी नेपाली प्रौढ साक्षरता अभियान नेपाल साहित्यिक राष्ट्रिय सम्राट उपाधि रहेको छ। मजरीपाटन पोखरा 14 निवासी वरिष्ठ शिक्षासेवी साहित्यकार बुवा हजुर क्षेत्रबहादुर कुँवर र वरिष्ठ समाजसेवी संस्कृतिसेवी मुवा हजुर रामदेवी कुँवरका ज्येष्ठ सुपुत्र चिरपरिचित वरिष्ठ साहित्यकार श्री अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई एकदम उच्च स्तरीय सम्मान गर्दछौँ र उहाँले विगत 4 दशकदेखि समयदेखि कला साहित्य सङ्गीत पत्रकारिता मोडलिङ र समाजसेवाको क्षेत्रबाट नेपाल राष्ट्रलाई उल्लेखनीय योगदान गर्नुभएको हुँदा साहित्यका विभिन्न विधाबाट कुशलतापूर्वक कलम चलाउन सक्ने अद्भुत क्षमताका सर्जक मात्र नभई साहित्यको सहर बजारमा धेरै नै साहित्यिक कृतिहरू प्रकाशित गरी विशेष हलचल ल्याउन सफल भइसक्नु भएको हुँदा एक चमत्कारिक साहित्यकार हुनुभएको सबैलाई जानकारी नै छ। त्यसैले सारा नेपाली साहित्यिक स्रष्टा एवं साहित्य प्रेमी जनताहरूले नेपाली साहित्य जगतमा एउटा दुर्लभ कविको रूपमा
हजुरलाई स्वीकार्दै आएका छन् र यही महत्त्वपूर्ण खुसियालीमा आज हजुरलाई हाम्रो संस्थाको तर्फबाट नगद रु 50,000 इन्क्लेभ राष्ट्रिय पुरस्कार सहित साहित्य सम्राट उपाधि अलौकिक कवि श्री देशभक्त कुशलको हजुरलाई अत्यन्तै उच्च मूल्याङ्कनका साथ सदा सदाको लागि निम्ति हृदयदेखि नै सम्मान स्वरूप प्रदान गरिएको छ। हजुरलाई यसरी नै सम्मान गर्न पाउँदा हामीहरू सम्पूर्णले असाध्यै भाग्यवान ठानेका छौँ। साथै यहाँको उज्जवल भविष्यको निम्ति हामी सधैँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि वरिष्ठ शिक्षाविद जर्जुन सचिव सवि सुवेदी विजय इन्क्लाब नेपाल पोखरा, श्री अध्यक्ष डाक्टर एम बहादुर पौडेल छेत्री इन्क्लाब नेपाल। साहित्य सम्राट उपाधि हामी दिँदैछौँ र तालीले उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई उहाँको उच्च सम्मान गर्दै साहित्य राष्ट्रिय सम्राट उपाधि हामी प्रदान गर्दैछौँ। त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ मेरो तर्फबाट। हामी सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। कृपया तालीले उहाँलाई हार्दिक स्वागत गरौँ। त्यसै गरी फेरि पनि हामी सम्मान गर्दैछौँ श्री ऐतिहासिक कोर तथा राणा साहित्यिक समाजका अध्यक्ष कृष्णबहादुर कुँवरज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति श्री खड्का विखर्जीज्यू। त्यस्तै गरी उहाँलाई सम्मान गर्न हामी गइरहेका छौँ। बहुआयामिक व्यक्तित्व उपाधिले सम्मान गर्न लागिरहेका छौँ। श्री खड्का विखर्जी सर पनि स्टेजमा आइदिनुहोला। र अहिले हामी सम्मान गर्दछौँ बहुआयामिक व्यक्तित्व उपाधिबाट अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई। प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति श्री खड्का विखर्जीले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै गरी वरिष्ठ साहित्यकार समाजसेवी शिक्षासेवी बुवा क्षेत्रबहादुर कुँवर र मुमा शिक्षासेवी समाजसेवी हुनुहुन्छ रामदेव कुँवरले पनि उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै गरी अर्को सम्मान रहेको छ रूपाङ्कन साहित्य परिवार पोखराको तर्फबाट अध्यक्ष हुनुहुन्छ वरिष्ठ साहित्यकार श्री खड्का विखर्जीज्यू। त्यसै गरी प्रमुख अतिथि वरिष्ठ पत्रकार तथा स्वतन्त्र पत्रकारका सङ्घका नेपालका केन्द्रीय शाखाका अध्यक्ष हुनुहुन्छ श्री कृष्ण प्रसाद बासुराज्यूलाई पनि स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अहिलेको उपाधि रहेको छ युग सञ्चारमणि उपाधि रहेको छ। हामीले सम्मान गर्दैछौँ यो उपाधिले श्री अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई। ताली बजाइराख्नु होला, किनभने हाम्रो ताली बजाउँदाखेरि हाम्रो हातको एक्सर्साइज पनि हुन्छ, त्यसले गर्दा ताली निरन्तर बजाइराख्नु होला। त्यसै गरी अर्को सम्मान रहेको छ उन्नतिशील वाङ्मय प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार विजय नेपाल, संरक्षण प्रवक्ता डाक्टर एम बहादुर छेत्री र प्रमुख अतिथि वरिष्ठ समाजसेवी संस्कृति सेवी विश्वमोहन गौचनज्यू। उहाँ उपस्थित हुनुहुन्छ। हामी सम्मान गर्दछौँ। अहिलेको उपाधि रहेको छ दुर्लभ महामानव उपाधिले हामी सम्मान गर्दैछौँ। हामी सम्मान गर्दैछौँ अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई दुर्लभ महामानव उपाधिबाट। र वरिष्ठ शिक्षासेवी संस्कृति सेवी विश्वमोहन गौतमज्यू र त्यस्तै गरी वरिष्ठ पत्रकार विजय नेपालज्यू र डाक्टर बहादुर पौडेल छेत्रीज्यूले सम्मान गर्दै हुनुहुन्छ आजका नायक अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई दुर्लभ महामानव उपाधि। त्यसै गरी हामी सम्मान गर्दैछौँ अर्को सम्मान रहेको छ इन्क्लाब नेपाल पोखरा अध्यक्ष डाक्टर एम बहादुर पौडेल, वरिष्ठ भिसिएन प्रमुख अतिथि डाक्टर बुद्धिबहादुर थापाज्यू र उहाँ संस्थापक कुलपति हुनुहुन्छ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीको यो जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र अब सम्मानित हुने उपाधि रहेको छ सङ्गीत मणिरत्न उपाधि, जसलाई व्यक्त गर्दै हुनुहुन्छ प्रमुख अतिथि डाक्टर बुद्धिबहादुर थापाज्यूले। अहिले हामीले उपाधि दिँदैछौँ, सम्मान गर्दैछौँ सङ्गीत मणिरत्न उपाधि अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई। त्यसै गरी अर्को उपाधि रहेको छ श्री विद्या साहित्यकार परिवार पोखरा संरक्षण डाक्टर एम बहादुर पौडेल, अध्यक्ष कृष्ण लक्ष्मी गुरुङ, प्रमुख अतिथि डाक्टर महेन्द्र मान उदास ज्यूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई रचना सम्राट उपाधिबाट हामी सम्मान गर्न गइरहेको छौँ। रचना सम्राट उपाधिबाट
आजका नायक श्री देशभक्त कुँवरज्यूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। कृपया तालीले हार्दिक स्वागत सम्मान व्यक्त गरौँ। रचना सम्राट उपाधिबाट हामी सम्मान गर्न लागिरहेका छौँ। त्यसै गरी अर्को उपाधि रहेको छ इन्क्लाब नेपाल काठमाडौँ अध्यक्ष प्रा डाक्टर एमबहादुर पौडेल छेत्री र प्रमुख अतिथि वरिष्ठ गायिका बाबा राणाज्यूलाई अबको लागि भने दिव्य गायक उपाधि हामी दिँदैछौँ, जसको लागि प्रमुख अतिथि वरिष्ठ गायिका बाबा राणाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई दिव्य गायक उपाधि हामी दिँदैछौँ। साथमा उपाधिको लागि करुवाहरू पनि हामी दिदिनको लागि अनुरोध गर्न चाहन्छु र करुवा कलश पनि रहेको छ। वरिष्ठ गायिका श्री दिजु बाबा राणाले सम्मान गर्दै हुनुहुन्छ अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई। त्यसै गरी अर्को सम्मान रहेको छ बाबा दिजुलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वैदान बाङ्मय प्रतिष्ठानका अध्यक्ष अम्बिका राणा र प्रमुख अतिथि वैष्णव फिजिसियन तथा इन्डोस्कोपिस्ट डाक्टर मुकुन्द प्रसाद आचार्यज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मान रहेको छ लेखक सम्राट उपाधि रहेको छ भने हामी लेखक सम्राट उपाधिबाट हामी सम्मान गर्न गइरहेको छौँ। अब हामी लेखक सम्राट उपाधिबाट सम्मान गर्न गइरहेका छौँ। प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ फिजिसियन तथा इन्डोस्कोपिस्ट डाक्टर मुकुन्द प्रसाद आचार्यज्यूले सम्मान गर्दै हुनुहुन्छ आजका नायक श्री देशभक्त सिंह कुँवरज्यूलाई। अब हामी महासाहित्यकार उपाधिबाट सम्मानित गर्दैछौँ अध्यक्ष वरिष्ठ निर्देशक सुभाष राई, सञ्चारकर्मी कृष्ण गुरुङज्यू, त्यस्तै गरी प्रमुख अतिथि वरिष्ठ साहित्यकार छन्द नायक माधव वियोगीज्यूलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपाधि रहेको छ महासाहित्यकार उपाधि। त्यसै गरी काबिन ग्राफिक्स डिजाइनिङ सोल्युसनको तर्फबाट अध्यक्ष सिमरन गुरुङको सट्टामा मानर्थ अध्यक्ष देशना लक्ष्मी गुरुङ हुनुहुन्न र प्रमुख अतिथि वरिष्ठ शिक्षाविद टीकाराम कोइराला आइदिनु होला प्लिज स्टेजमा। र उपाधि दिने गरिरहेका छौँ शब्द सम्राट उपाधि। शब्द सम्राट उपाधिले अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। शब्द सम्राट उपाधिले हामी सम्मानित गर्न गइरहेका छौँ अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई। आज हामीले 12वटा सङ्घ संस्थाले 12वटा उपाधिहरू दिइरहेका छौँ श्री अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई। साहित्यिक राष्ट्रनायकको रूपमा पनि हामी चिन्छौँ र साहित्य क्षेत्रमा विगतको दिनमा एकदम चर्चामा पनि आउनुभएको छ। उहाँले धेरै साहित्यहरू कृतिहरू आफ्नो निकालिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु म। त्यस्तै गरी अर्को उपाधि रहेको छ सिर्जना सम्राट उपाधिले हामी सम्मान गर्न गइरहेका छौँ श्री अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई। कृपया तालीले हार्दिक सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ दाजु श्री देशभक्त कुँवरज्यूलाई यो सम्मानको लागि। सृजना सम्राट उपाधिबाट हामी सम्मानित गर्दैछौँ उहाँलाई। त्यस्तै गरी सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष हुनुहुन्छ श्यामराजा राहुल र प्रमुख अतिथि वरिष्ठ शिक्षाविद बालगोपाल अमात्यज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँले चाहिँ बाङ्मय सम्राट उपाधिले हामी सम्मानित गर्दैछौँ उहाँलाई। अबको क्रममा भने बाङ्मय सम्राट उपाधिले हामीले सम्मानित गर्दैछौँ आजका नायक हुनुहुन्छ अलौकिक कवि श्री देशभक्त कुँवरज्यू। धेरै धेरै बधाई र शुभकामना छ। 12वटा संस्थाबाट विभिन्न उपाधिहरू पाइसक्नु भएको छ। आजका नायक हुनुहुन्छ श्री देशभक्त अलौकिक कवि श्री देशभक्त कुँवरज्यू र उहाँलाई धेरै धेरै बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। 12वटा दोसल्ला, 12वटा उपाधि, 12वटा पुरस्कार, 12वटा मेडल, 12वटा करुवा र 12वटा कलशबाट उहाँ सम्मानित भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मानित गरिदिनु भएकोमा विभिन्न अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने यथास्थानमा गएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो सम्मान पाइसक्नु भएको छ। साहित्यिक राष्ट्रनायकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू र यहाँ भेला हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पूजनीय बुवा हजुर क्षेत्रबहादुर कुँवर र पूजनीय मुमा हजुर रामदेवी कुँवर मेरो एउटा आदर्श व्यक्तित्व भइबैठिन्छ। र म अहिले जहाँ उभिएको छु र जुन परिस्थितिमा छु यसको श्रेय बुवा हजुर र बुवा हजुरलाई नै जान्छ। र प्रत्येक सन्तानले आफ्नो बुवा बुवालाई नै आफ्नो एउटा मार्गदर्शन सोचिरहेका हुन्छन् भन्ने मलाई लाग्छ। म हजुरहरूलाई यसरी भेट्न पाउँदा र एकै ठाउँमा यसरी यति धेरै महान व्यक्तित्वहरू हुनुहुन्छ यहाँ सबैसँग एकमुष्ट रूपमा यसरी भेट हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र यो खुसीको म कुनै सीमाहरू मैले देखाउन सक्दिनँ र व्यक्त गर्न सक्दिनँ। एकदमै आजको दिन मलाई एकदमै अविस्मरणीय लागिरहेको छ। र तपाईँहरूको माया ममता हौसला र प्रेरणाले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको हुँ। यो सबै तपाईँहरूको माया हो र यो माया नै मैले स्वीकारेको छु र यो मायालाई अझ धेरै प्रगाढ बनाउने एउटा कोसिसमा म जुटिरहेको छु। र यो प्रोग्रामको चाहिँ विशेष गरी जुन 2075 सालमै हाम्रो प्राध्यापक डाक्टर एम सरले चाहिँ अब बाबु उमेर पनि भयो गर्नुपर्छ र यी उपाधिहरू लिनुपर्छ चाहिँ भनेर भनिसकेको थियो। र मैले अझै समय छ अझै मैले काम गर्नु छ धेरै गर्नु छ चाहिँ भन्ने एउटा सोच राखेर पछि गरौँला भन्ने जुन एउटा बाटोमा यात्रामा म हिँडिरहेको थिएँ। र जीवन आफैमा परिवर्तन रहेछ र जीवनलाई जति बुझ्न खोज्यो उति कठिन रहेछ। र मैले बुवाको जीवनकालमै र मम्मीको जीवनकालमै यो उपाधि जुन मैले पाएँ यो सौभाग्य पाएँ यसको लागि म आयोजकज्यूहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो कुनै पैसाले र कुनै स्वार्थले र कुनै एउटा सम्बन्धले किनिने र पाइने चिज होइन। होइन भने त बाटोमा हिँडिरहेका मान्छेहरूले पनि सायद धेरै सपनाहरू बोकेर हिँडिरहेका हुन्थ्यो होलान् र उनीहरूले पनि केही चिजहरू पाउँथ्यो होलान्। यसमा म धेरै दुःख गरेर आएको छु। जुन 40 वर्ष यो क्षेत्रमा मैले जिन्दगी बगाएको छु र त्यसको प्रतिफल आज मैले पाएको एउटा अनुभूति भइरहेको छ। र त्यो प्रतिफल पाउनलाई दारी फुल्नै पर्छ, गाला चाउरी पर्नै पर्छ र उमेर ढल्किनै पर्छ भन्नु चाहिँ छैन। कुनै हामीले काम गर्दै गएपछि र यसबाट चाहिँ हामीले योगदान गर्दै गएपछि र परिश्रम गर्दै गएपछि कुनै न कुनै कालखण्डमा चाहिँ हामीले पाउने रहेछौँ। यो कुरा चाहिँ मलाई खुसी लागिरहेको छ। र मैले चाहिँ के भन्न चाहन्छु भने म आफ्नो विषयमा र परिवारको विषयमा राष्ट्रको विषयमा गौरव गर्ने मान्छे हुँ। म कुनै पनि कुरामा गौरव गर्छु तर म कहिले अहङ्कार गर्दिनँ र घमण्ड गर्दिनँ। यो मेरो सानैदेखिको बानी हो। तपाईँहरूको मायालाई मैले गौरव गर्छु र तपाईँहरूले यति धेरै माया गर्नुभयो यति धेरै उपाधि दिनुभयो भनेर म कहिले घमण्ड गर्ने छैन र गर्नेवाला त्यस्तो खालको म स्वभावको मान्छे पनि होइन। मैले अझै धेरै गर्नु छ, मैले सिक्दैछु र मैले अझै केही जानेको छैन र जति जान्दैछु म तपाईँहरूलाई आफ्नो चाहिँ एउटा कला र विशेष गरी यो साहित्य क्षेत्रमा योगदान गरेका कुराहरू मैले बिस्तारै अझै ल्याउने छु। र मेरा कृतिहरू त हजारौँ कृतिहरू छन् जुन अब त्यसको लागि चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ आर्थिक कुराहरूको पनि आवश्यक पर्ने हुन्छ। र मेरो 108वटा कृतिहरू चाहिँ अहिले प्रेसमा गएका छन् जुन यसमा चाहिँ लगभग 75% टाइपिङ त हाम्रो विजय नेपालजीले नै गरिसक्नु भएको छ र उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो 108वटा कृतिमा लगभग 70-80वटा कृतिहरू चाहिँ उहाँले नै टाइप गर्नुभएको छ र अझै पनि गर्दै हुनुहुन्छ। म
अलिकति हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु, म अलिकति फरक स्वभावको मान्छे हो। म कसैको मेरो कारणबाट कसैको पनि चित्त नदुखोस् र कसैले पनि चित्त नदुखाऊ भन्ने स्वभावको मान्छे हुँ। तर त्यो गाह्रो विषय हो, तैपनि मैले प्रयास गरिरहेको छु। र कति अन्जानमा अब कसैप्रति मैले चित्त दुखाएको रहेछु भने त्यसलाई चाहिँ तपाईँले चाहिँ अन्यथा नसोचिदिनु होला र चाहिँ त्यसलाई चाहिँ एउटा माया सम्झिदिनु होला भन्ने म यो चाहिँ मेरो आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु। र जीवनमा कुनै पनि काम गर्नु चाहिँ उद्देश्य त आफ्नो ठाउँमा रहेको हुन्छ र मैले चाहिँ जीवनमा जति काम गरेँ मैले राष्ट्रको लागि नै गरेको हुँ र आफ्नो लागि भन्दा पनि राष्ट्रको लागि गरेको हुँ। र कतिपय अब बुझ्नेहरूले कसरी बुझ्नुहुन्छ त्यो आफ्नो स्वभावको कुरा हो र आफ्नो प्रतिक्रियाको कुराहरू हो। मैले जीवनमा धेरै कामहरू गर्नु छ। जुन 40 वर्षको जिन्दगी त मैले यो क्षेत्रमा बिताएँ भने अझै मैले जति बाँच्छु त्यो जिन्दगी मैले यसै क्षेत्रमा अझै समर्पित गर्दै जानेछु। र म दोस्रो जुनी पाएको व्यक्ति पनि हुँ। जुन गएको 1 वर्ष अगाडि यतिखेरकै समय हो, म ग्रान्डीमा 1 महिना बसेको थिएँ र त्यहीँ बस्दाखेरि चाहिँ मैले जुन कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ बसेको थिएँ र मेरो अक्सिजन के थियो भने जुन लगाउँदाखेरि चाहिँ 70-75 यस्तै 80 को हाराहारी हुन्थ्यो। यहाँ सबै डाक्टर साहबहरू हुनुहुन्छ, एकदमै विद्वानहरू हुनुहुन्छ, त्यो निकाल्ने हो भने 30-35 हुन्थ्यो। र ग्रान्डीका मेन एकदमै वरिष्ठ डाक्टर साहबले के भन्नुहुन्थ्यो भने यु आर लक्की म्यान, आफ्नो दोस्रो लाइफको चाहिँ राम्रो युज गर्नु, सेकेन्ड लाइफको चाहिँ एउटा राम्रो युज गर्नु भनेर पनि भन्नुभएको थियो। त्यो मलाई सम्झना छ। र जिन्दगीमा मैले अझै धेरै कामहरू तपाईँहरू माझमा गरेर देखाउने छु। र के छ भने मानिसहरू आफ्नै स्वभावका हुन्छन्। हरेक मानिसहरू आफ्नै स्वभावमा बाँच्न चाहन्छन्। तपाईँहरू पनि आफ्नै स्वभावमा बाँच्न चाहनुहुन्छ र म पनि आफ्नै स्वभावमा बाँच्न चाहन्छु। यो एउटा मान्छेको प्रवृत्ति हो र प्रकृति हो। तर कसैलाई पनि चित्त नदुखाइकन हामी बाँच्ने प्रयास गरौँ। र समाजमा अहिले धेरै चाहिँ विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। विभिन्न किसिमका चाहिँ कामहरू पनि हामी देखिरहेका छौँ। समाजमा हरेक किसिमका हरेक सोचाइ भएका व्यक्तिहरू हुनुहुन्छ र हरेक सोचाइ भएका व्यक्तिहरूलाई चाहिँ अन्य सोचाइ भएका व्यक्तिहरूसँग थोरै परामर्श नमिल्न पनि सक्छ। हामीले मिलाउने प्रयास गर्ने हो। कतिपय कुराहरूलाई चाहिँ कसैले गरेको कामहरू मन नपर्न पनि सक्छ। जीवनलाई अगाडि बढाउनुको लागि चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने हरेक मानिसहरूको अघि मैले भन्दै थिएँ आफ्नै स्वभाव हुने गर्छ र आफ्नै स्वभाव अनुसार मान्छे बाँच्न पाउनुपर्छ र बाँच्दै जानुपर्छ। र जीवनमा अगाडि बढेपछि धेरै सङ्घर्षका पहाडहरू अगाडि उभिने गर्छन् र ती पहाडहरू छिच्नको लागि चाहिँ जीवनलाई अझ धेरै चुनौतीहरू आइपर्ने गर्छन् र त्यो चुनौतीहरू पार गर्नको लागि र ती चुनौतीहरूलाई चाहिँ पन्छाउनको लागि अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ र अझ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामी सङ्घर्षमा बाँचिरहेका छौँ। हरेक सङ्घर्षहरूका आफ्नै कथाहरू हुने गर्छन्। कतिपय कथाहरू दुखान्त हुन्छन्, कतिपय कथाहरू सुखान्त हुन्छन्। त्यो आफ्नो ठाउँमा रहेको छ। जिन्दगीका हरेक पाटाहरूलाई हेर्दाखेरि चाहिँ जिन्दगी हामी जसरी हामीले जिन्दगीलाई चलाउन सक्छौँ र त्यही अनुसार नै जिन्दगी चलिरहेको हुन्छ। र म आफूलाई के भाग्यमानी भन्न चाहन्छु भने म अलिकति राम्रो परिवारमा जन्मिन पाएँ। मलाई त्यो खुसी लागेको रहेछ। किनभने मेरो बुवा आफैमा साहित्यकार र गीतकार पनि भइबक्सिन्छ र बुवाको पुराना गीतहरू जुन अहिले चाहिँ मैले निकाल्दै पनि छु, त्यो गीत निकाल्यो भने र त्यो गीतलाई चाहिँ अहिले चाहिँ बजारमा ल्याउने भने केही माहौल ल्याउने मैले पक्का विश्वास गरेको छु। र बुवा पनि एउटा साहित्यकार भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो प्रभाव पनि परेको हो। र विशेष गरी जुन घर ध्यान दिएर जुन मलाई चाहिँ जुन बुवाले र मम्मीले सपोर्ट गर्दैछु र यो क्षेत्रसम्म म यहाँसम्म आइपुगेँ, त्यसको लागि मम्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि बुवा र मम्मीको लागि तपाईँहरूले ताली बजाइदिनु होला भन्ने आग्रह गर्दछु। र यस कार्यक्रममा मलाई विशेष गरी सपोर्ट गर्ने हाम्रो सुमन केसी भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन इनाल्क नेपाल पोखरा र का प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्री अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। छवि सुवेदी विजय हाम्रो सचिव हुनुहुन्छ यो संस्थाको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी ऐतिहासिक कुँवर तथा राणा सांस्कृतिक समाजका आदरणीय दाई कृष्णबहादुर कुँवर ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी उन्नतिशील बाङ्गे प्रतिष्ठानका अध्यक्ष विजय नेपालजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
र श्रीविधि साहित्य परिवारका अध्यक्ष तृष्णा लक्ष्मी गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु र माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र तथा सांस्कृतिक परिवारका अध्यक्ष सुभाष राईलाई पनि धन्यवाद दिन चाहन्छु र त्यसै गरी काबिन ग्राफिक्स डिजाइन एन्ड सोल्युसन तथा कारबी फाइनेन्सियल एजेन्सीका अध्यक्ष सिमरन गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु र सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष श्याम राजा राहत ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी रूपाङ्कन साहित्य परिवारका अध्यक्ष उहाँ चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ सूर्य खड्का विगतजीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत यहाँ पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। विभिन्न संस्थाबाट आउनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको माया ममता यसरी नै पाइराख्नु भन्ने म एउटा अपेक्षा गर्दछु र जीवनमा मैले अझै धेरै कामहरू गर्न बाँकी छ। मैले अघि नै तपाईँलाई भनिसकेको छु र अझ मैले गर्नेछु र यहाँभन्दा राम्रो कामहरू गर्नेछु र मेरो गीतहरू विशेष गरी 250 भन्दा बढी गीतहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ र ती गीतहरूलाई चाहिँ अब मैले बिस्तारै युट्युब च्यानलहरूमा पनि राख्ने प्रयास गर्नेछु र मेरो अब आउन लागेको 108वटा कृतिहरू रहेको छ जसमा चाहिँ कथा उपन्यासहरू अनि निबन्धहरू अनि त्यसै गरी चाहिँ कविताहरू मुक्तकहरू गजलहरू र विभिन्न विधाका ती साहित्यिक सिर्जनाहरू रहेका छन् र त्यो पनि म तपाईँको लागि जानकारी दिन चाहेँ। छिट्टै मैले निकाल्ने प्रयास गर्नेछु। यसलाई चाहिँ व्यवस्थापन चाहिँ हाम्रो विजय नेपालजीले गरिदिनु भएको छ भने अब अन्य कुराहरू चाहिँ म बाट सपोर्ट चाहिँ बुवा हजुरबाट मिलिरहेको छ र यो पनि तपाईँको लागि मैले जानकारी दिन चाहन्छु। र वैशाख 3 गते चाहिँ म साहित्यिक राष्ट्रनायक उपाधिबाट पनि सम्मानित भएको थिएँ चितवनमा। विशेष गरी त्यहाँ हुँदाखेरि चाहिँ निकै रमाइलो माहौल रहेको थियो र त्यसमा चाहिँ विशेष गरी त्यो प्रोग्रामको चाहिँ हाम्रो चाहिँ मिलाउने संयोजक देवेन्द्र एसके भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र उनीसँग म त्यहाँ ग्रान्ड मल्टिमिडियामा गएको थिएँ भरतपुरको चितवनको संस्था मार्फत आमन्त्रणमा र आज यतिका धेरै सम्मान मैले उपाधि पाएको छु र यसरी पाउँदाखेरि चाहिँ मलाई एकदमै आफूलाई गर्व महसुस भएको छ र अझ मैले धेरै चाहिँ काम गर्नु छ भने एउटा गरुङको जिम्मेवारी पनि मलाई परेको छ यो महसुस गरेको छु। विशेष गरी एकदम विद्वानहरू हुनुहुन्छ एकदम मलाई सबभन्दा धेरै खुसी लाग्यो भने एकदम धेरै यहाँ जज जोन सर हुनुहुन्छ बुद्धिबहादुर थापा प्रताप डाक्टर बुद्धिबहादुर थापा हुनुहुन्छ ध्रुव अधिकारीज्यू हुनुहुन्छ त्यस्तै मुकुन्द आचार्यज्यू हुनुहुन्छ हाम्रो बाबा राणा दिज्यू भइसकिन्छ हाम्रो वरिष्ठ साहित्यकार चन्द्रनायक माधव पियुज्यू भइसकिन्छ हाम्रो गेहेन्द्र मानुदासज्यू भइसकिन्छ यहाँ धेरै व्यक्तिहरू भएको कारणले यो कार्यक्रमको महत्त्व एकदमै छुट्टै किसिमको भिन्न लागिरहेको चाहिँ मलाई अनुभूति भएको छ र हाम्रो चाहिँ बालगोपाल अमात्यज्यू पनि यहाँ हुनुहुन्छ उहाँ पनि एउटा लामो समय चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको हो र उहाँको योगदानलाई पनि हामीले धेरै बुझेका छौँ र पछिल्ला जेनेरेसनले उहाँहरूबाट पनि धेरै कुराहरू सिक्नेछन् भन्ने म एउटा चाहिँ जानकारी गराउन चाहन्छु र विशेष गरी यो खोज मिडियाबाट चाहिँ आउनुहुने रजनी तमाङ बहिनी र हाम्रो गणेश बज्र लामाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक कार्यक्रममा एकदमै सपोर्ट गर्नुहुन्छ र यो सपोर्ट चाहिँ मैले सम्झिरहेको छु र यस्तै सपोर्टहरू यस्तै मायाहरू चाहिँ पाइराख्नु र हाम्रो मेगा ग्रुपमा चाहिँ हाम्रो चाहिँ बिन्दा अधिकारी बद्री अधिकारी हाम्रो चाहिँ अमिका बहिनी चाहिँ अञ्जना बहिनी तृष्णा लक्ष्मी गुरुङ हाम्रो सुमन केसी भाइ लगायत धेरै हुनुहुन्छ र त्यसै गरी चाहिँ यो मेगा एफएमलाई सपोर्ट गर्नेलाई पनि म सम्झन चाहन्छु र विशेष गरी अझ हाम्रो प्राध्यापक डाक्टर एमबहादुर पौडेल छेत्रीजीको यो चाहिँ यो परिकल्पनामा विशेष गरी सम्पूर्ण यो 12वटा संस्थाहरूको चाहिँ एउटा सहकार्यमा यो प्रोग्राम भएको एउटा खासै यो दुर्लभ प्रोग्राम पनि हो। यतिका धेरै चाहिँ यो संस्था एकै ठाउँमा चाहिँ मिलेर चाहिँ यसरी गर्न पाउँदाखेरि चाहिँ विशेष गरी उहाँले चाहिँ यसरी सम्मान गर्नुभएकोमा चाहिँ म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र खुसी भएको एउटा अनुभूति चाहिँ दर्शाउन चाहन्छु र अन्त्यमा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अहिलेलाई यति नै बन्द गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजका सम्मानित व्यक्तित्व श्री अलौकिक कवि देशमुख कुँवरज्यूलाई यो आफ्नो मन्तव्यको लागि। भने शुभकामना मन्तव्य दिनको लागि
अङ्ग्रेजी नेपाली प्रौढ साक्षरता अभियान नेपालको तर्फबाट इन्क्लाब नेपाल पोखराका लागि वरिष्ठ गायिका श्री बाबा राणा दिदीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अम्बिका बहिनी। मलाई आज यो ऐतिहासिक कार्यक्रममा एउटा अलौकिक कवि देशभक्त कुँवरजीको यति धेरै सम्मानहरू आफ्नो हातबाट गर्न पाउँदा एकदमै खुसीको अनुभव लागिरहेछ। उहाँको सम्मान यति धेरै छन् कि, यति सिर्जना छ कि, यति कृतिहरू छ कि त्यो कृति मैले भन्नै सक्दिनँ। त्यसैले यहाँहरूसँग अनुमति लिँदै मैले मोबाइलबाट हेर्न चाहन्छु र यहाँलाई सुनाउँछु। उपस्थित सज्जनवृन्द, आदरणीयज्यूहरूमा मेरो न्यानो अभिवादन तथा नमस्कार टक्राउँदछु। अरूतिर नजाउँ, उहाँले अलौकिक कवि देशभक्त ज्यूकै बारेमा म जाउँ। अलौकिक कवि देशभक्त सिंह कुँवर मेरो प्रिय भाइ राजा दिव्य गायक उपाधिबाट सम्मानित हुँदा निकै खुसी लागेको छ। सम्मान पाउनु पर्ने भाइले सम्मान पाउँदा भाइको उच्च अभिनन्दन भएको छ। यसको लागि आयोजक टिमहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। भाइ राजा साँच्चीकै साहित्य र साङ्गीतिक सृजनाहरू जति पनि सृजना गर्न सक्ने साहित्य र साङ्गीतिकका महासम्राट हुन अलौकिक कवि देशभक्त बाबुले दर्जनौँ सङ्घ संस्थाहरूबाट दर्जनौँ उपाधिले यतिका धेरै सम्मान पाएको देख्दा आज मलाई गर्व लागेको छ। भाइ जस्तो क्षमतावान मान्छे यो लोकमा कसम दुर्लभ नै हुन्छन्। हजारौँ रेडियो विज्ञापनहरूमा आफ्नो आवाज दिइसकेका 250 भन्दा बढी गीतहरू, शब्द र साङ्गीतिकका साथै आवाज भरिसकेका अलौकिक कवि देशभक्त भाइ एउटा फरक गायककार पनि हुन उनको आवाज अरूको भन्दा भिन्न खालको छ। अरू कसैसँग पनि मिल्दैन। यो विशेषता नै उनको गुण हो। आवाजमा छुट्टै मिठास भएका कारणले नै उनी दिव्य गायक हुन्। उनको एकताकार रोजेका थिए तिमीलाई मैले भाउजूको सिन्दुर, इलाम बजारमा पोखरी एउटी लाहुरीकी छोरी, नगर बसमा चढेर सरर मिल्ने भए मुटु मेरो तिमीलाई नै चुडिदिन्थे, नयन गाजलु मुरली तिरिरी, भक्तपुरे मेला स्याङ्जाली ए नानी, एउटा नयन साउन महिना, निन्द्रामा पोक देखेको रहेछु, मिठो मिठो सपनी लगायतका दर्जनौँ सुपरहिट गीतका सर्जक भाइ राजाको तारिफ जति गरे पनि कमै होला। यी गानाहरू मैले यो बेलामा नगर बस, ट्याक्सी र विभिन्न मिडियामा निकै सुनेका थिएँ। भाइले 1-1.5 घन्टामै लेखेका कृतिहरू पछिल्लो पुस्ताहरूलाई अत्यन्तै उत्सुकता हुनेछन् र राष्ट्रको अमूल्य सम्पत्ति बन्नेछन्। मिलनसार, अनुशासित, इमान्दार, सङ्घर्षशील र धैर्यताका कारणले नै आज उनी नेपालका एउटा चमत्कारी साहित्यकारको रूपमा, गायक सङ्गीतकारको रूपमा ध्रुव तारा बनिसकेका छन्। भाइको अब आउन लागेका संयोग कृतिहरूको सफलताको शुभकामना सहित मेरो भनाइ यति नै व्यक्त गर्दछु। धन्यवाद। थ्याङ्क यू। म यतिमै बिदा हुन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अङ्ग्रेजी नेपाली प्रौढ साक्षरता अभियान नेपालको तर्फबाट इन्क्लाब नेपाल पोखराका लागि वरिष्ठ गायिका श्री बाबा राणा दिदीज्यूलाई यो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि। त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु वरिष्ठ साहित्यकार तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्जी सरलाई। धन्यवाद उद्घोषकज्यू, कति मिठेरी उद्घोषण गर्नुभयो तपाईँले। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि हामी धेरैलाई भनिएको छ। कति खुसी लागेको छ भने सबै प्रमुख अतिथि जस्तो कति विज्ञ व्यक्तिहरूको अगाडि आज बोल्ने सौभाग्य मिलेको छ। कोही अब गुरु क्याम्पस पढाएर गुरु भएको रिटायरको व्यक्ति आएर बसिदिनु भएको छ, कोही डाक्टर साहबहरू आउनुभएको छ, कोही छन्द नायक आउनुभएको छ, कोही गायिका आउनुभएको छ। यसकारणले म लामो त बोल्दिनँ। कारण के हो भने
उभिसकेपछि केही बोल्नुपर्छ र मैले आज बेहुलोको रूपमा फेरि पाएँ। उहाँको आज यो साहित्यिक बेहुलो भनौँ अलौकिक जे मलाई संसारमा साहित्यकारहरू अलि भिन्नै किसिमको लाग्छ है। यो आकाश कुसुम पनि होइन साहित्यकार, आकाशबाट फुलेको, यो धरतीबाट त्यसै भैँफुट्टा पनि होइन। यो बाबुआमाको यो सिर्जना हाम्रो जे छ त्यही एउटा उपज हो। तर त्यो कस्तो सत्पात्रको कोखबाट जन्मिएपछि सत्पात्र जन्मिँदो रहेछ। आहा, म फेरि एकचोटि सलोट गर्छु तिमीलाई, कति राम्रो। त मैले किनभने उनले अलौकिक लेख्दा केही साथीहरूले कहिले कहिले ठट्टा गर्नुहुन्छ, कहिले कहिले व्यङ्ग्य गर्नुहुन्छ, तर जे गरून् ऊ आफ्नो यात्रामा अगाडि बढिरहेको छ। उसले कति मिठो आज दार्शनिक पनि भन्नु पाए हुन्थ्यो जस्तो लागेर बोलिसक्यो सरल भाषामा। त्यस कारणले उसका कविताहरू मलाई अत्यन्त सरल लाग्छ, अत्यन्त सुबोध लाग्छ, अत्यन्त सरल लाग्छ र अत्यन्त सहज पनि लाग्छ, कुनै बनावटी छैन। त्यस कारणले यो एउटा व्यक्ति, यस्ता अरू धेरै व्यक्तिहरू नेपालमा रहिदियो भने साँच्चै यो सुन्दर देश अझै सुन्दर बन्छ। ढुक्क हुनुहोस्, तपाईँ यही देशको एउटा रत्न हुनुहुन्छ। म भन्छु पानी पी अमृत बगाऊ दीर्घजीवी भने, पानी पी अमृत बगाऊ दीर्घजीवी भने मलाई लाग्छ जनताले भुल्दैनन् होइन, शासकले भुले पनि। म अहिले अलिकति शासक जस्तो अर्धशासक छु क्या, गण्डकी प्रज्ञा बैठनमा छु, म निम्तता गरेको भरलाई। तर कारण के रहेछ भने हामीले अझै जीवित छँदै स्रष्टाहरूको सम्मान गर्न सकेका रहन्छौँ। हुन त यहाँ के छ भने एकचोटि यो देशको परिवर्तन गर्न चाहने एउटा नेता जसले प्रधानमन्त्री पनि खानु भएन, म भन्छु गणेशमानले हाम्रो टङ्क प्रसाद आचार्यको जीवित छँदै मूर्ति बनाउने भन्दा विरोध गर्नुभएको रहेछ। कारण के रहेछ भने पछि गल्ती नि गर्न सक्छ भनेर। तर साहित्यकारहरू जुन बेला लेखेको छ नि त्यो सधैँ जीवित हुन्छ। राजनीति गर्ने व्यक्तिहरू भोलि मूर्तिमा थुक्न सक्छन्, भत्काउन सक्छन्, तर मलाई लाग्छ जो शिष्ट छ, जो सभ्य छ, त्यसले स्रष्टाहरूको मूर्ति सधैँ पुज्छ, किनभने उसको कृति पढेर उसले ज्ञान लिन्छ। त्यसकारणले त्यो त अथाह हो, त्यो अलौकिक नै हो। कवि अलौकिक, अलौकिक नै हो तिमी। कारण के रहेछ भने तिमी अरूभन्दा भिन्न छौ। त्यसकारणले कथा त अरूले पनि लेख्छन्, कविता त अरूले लेख्छन्, तिमी लेख यस्तो कुरो जो अरूले लेख्दैन। त्यसकारणले उसले जापानी हाइकु, जापानीको त सेतोहरू के कति मैले अहिले छन्दनायक हाम्रो माधव योगीसँग आडा बसेर कुरो सोधेको, कतिपय कुरो त भएको त अब हामीले लेख्न सकेका छैनौँ। त्यो भिन्न भिन्न विधामा कलम सक्ने, यो कलिलो उमेरमा मलिलो बुद्धि भएको आज 4 दशक भएछ। मलाई लाग्छ 30 वर्षभन्दा पनि बढी साहित्यमा चुर्लुमा डुबेर मलाई लाग्छ तिमी त्यसै फेरि मृत्युको मुखबाट बचेर आएन। कोरोनाले तिमीलाई किन लगेन होला, यो देशमा खाँचो छ। मैले त्यो बेला यो मान्छे सायद शत्रुले पनि यो मान्छे संसार छाडोस् भनेन होला, सबैले फिर्ता होस् भनेको थियो र आज तिमी फिर्ता भएर पनि आयो, चित्यो। त्यसकारणले एउटा कुरो के रहेछ भने मैले एउटा कथा सम्झिएको थिएँ। कारण के रहेछ भने एउटा पिताजीले आफ्नो 6-7वटा छोरीमध्ये सबैलाई सोद्धाखेरि बाउले सोधेछन् पिताजीले, म कस्तो लाग्छ भन्दा कोही छोरीले मिश्री जस्तो गुलियो, कोही छोरीले म जस्तो गुलियो, कोही तपाईँ जस्तो हुनुहुन्छ भन्दा एउटा कान्छी छोरीले मलाई त नुनी लाग्छ भनेको बाबा नबुझेर रिसाछन्। कहिले कहिले छोरालाई चाहिँ खर्च बढी गऱ्यो भने राम्रोसँग गरेर भए त बुझ्नुहुन्छ। अनि त्यसो भएपछि त्यसको बिहा चाहिँ कोसँग बिहा गरिदिने भन्दा एउटा कुष्ठ रोगीलाई बिहा गरिदिनु पर्यो। किनभने मलाई नुनिलो जस्तो भनी, अरू छोरीहरूले मिठो गुलियो भने यसले यसो भन्यो भनेर बाबा रिसाए। अरूले यस्तो नभन्नुहोस् भन्दा हुँदै पनि राजाको वचन, त्यो वचन पुरा गर्नको निम्ति मन्त्रीहरूलाई खोजे। सारा देशान्तर घुमेपछि एउटामा राजाकै छोरो चाहिँ घरबाट एउटा गल्ती गरेको हुनाले त्यो बेलाको कथा अनुसार एउटा साधुको श्राप पाएर ऊ चाहिँ कुष्ठरोगले एकदम बाटोमा लडिरहेको भेटाएपछि तिनीलाई लिएर आएर विवाह गरे। विवाह गरेपछि सुशील थिइन् ती राजाकी छोरीहरू। एउटा यसो भन्दा अन्यथा नलाओस् कि एउटा घर परिवारको पनि हुँदो रहेछ। राजाको छोरो राजाकी छोरी होइन, त्यो बेला अब अहिले राजा नभए पनि एउटा खानदानीको भनौँ, उसले
आफ्नो श्रीमान कुष्ठरोगी भए पनि त्यो दरबारमा अरू सुसारेहरूले सेवा गरेको देखेकी भोगेकी भएको हुनाले मेरो श्रीमान हो, मेरो लेखन्तर हो भनेर असाध्यै स्याहार गरेछिन्। घरमा खाना केही लाउन छैन भनेपछि उनले एउटा आधुनिक रूपमा त हामी के भन्छ ठेला भन्छौँ, त्यति बेला उनले एउटा केही बेच्ने सामान लिएर फलफुलहरू केही बेच्दै लिएर जाँदाखेरिमा एक दिन एउटा ठुलो पोखरी, यो चाहिँ हाम्रो देशमा पनि छ यस्तो पोखरीहरू जो धार्मिक पोखरीहरू हुन्छन्, त्यहाँ नआएपछि मुक्ति हुने जस्तो यस्तो पोखरीको आडमा बेच्दा उनले म तपाईँ एकछिन यहाँ बस्नुहोस्, भोक लाग्छ, म खाना बनाएर ल्याउँछु, केही त छ आज भनेपछि त्यो बेला त्यहाँ एउटा कागहरू आउँदै त्यो पोखरीमा नुहाएपछि काग त हाँस भएर निस्किँदो रहेछ। पहिला काग भएर गथ्यो, पछि त हाँस भएर निस्किएछ। अनि हाँस भएर निस्किएपछि त्यो मान्छेले सोध्यो म पनि यो पानीको कुण्डमा नुहाएँ भने कतै म पनि त्यस्तै हुन्छु कि काग हाँस भए जस्तै म पनि सध्य भएर निस्किन्छु कि भन्ने दिमागमा आएर ऊ त्यो पोखरीमा नुहाएपछि नुहाएर आउँदै नभन्दै सर्लक्कै उही शरीर भएछ। अनि ती राजाकी छोरी आइन्, यसो हेर्छिन् आफ्नो ठेला अर्कै मान्छे छ। अनि तपाईँ को भन्नु? होइन म तिम्रै श्रीमान हो नि। कहाँ हुन्छ तिमी? मलाई चाहिँ मेरो म पतिव्रतालाई तिमीले चाहिँ मेरो लोग्ने त्यस्तो छ भने मेरो त्यही ईश्वर हो, त्यही हो। कुष्ठरोगी भए पनि मेरो त उनै लोग्ने हो भनेपछि होइन प्रिया तिमीले फेरि पत्याउनु भनेर अलिकति त राखेछु, यहाँ हेर त भनेर हात कुष्ठरोग देखाइदिएपछि ए रचन भनेर मेरो भगवान् यस्तो बनाऊ भनेपछि उनी चाहिँ सध्य भइन्। र मलाई के लाग्छ भने कहिले कहिले पिताजीको नाम छोराले राखिदिँदा कति आनन्द आउँछ। उहाँ आफै नाम चलेको मान्छे हो है, साहित्यकार नि हामीले भनिसक्यौँ, उहाँ एउटा शिक्षक पनि सेवा गर्नुभएको, तर उहाँलाई कति आनन्द लागेको होला आज यतिका मानिसहरू झरी बादल भएको छ। म त साँच्चै भन्यो भने मैले ढाँटेको होइन, म आज 2-3 ठाउँमा प्रमुखको अतिथि थिएँ, तर 1 महिना अगाडि मात्रै म पनि बिरामी भएर हस्पिटल जाँदा तपाईँलाई कुरेर बस्छु भनेर त्यो बाबुले आज मलाई बोलाउनु भयो र म आएँ। मलाई के लाग्यो भने बाटो बिराउँदा स्वर्गमा पुगिन्छ अरे कहिले कहिले, त्यता गएको भए यस्तो त वर्षा भेट्न नपाउने, यो कार्यक्रममा को स्वाद लिन नपाउने। तपाईँलाई मैले भने यो राज्यले अवश्य पनि सम्झिन्छ, राज्यले नसम्झे नि जनताले सम्झिरहन्छन्। तपाईँ अमर हुनुहुन्छ, तपाईँ यो बाटो नछोड्नुहोस्, कुलतमा नलाग्नुहोस्, लाग्नु भएको छैन र तपाईँ कहीँ जानु पर्दैन, अमेरिका बेलायत यही हो। र तपाईँ गया काशी हाम्रै देशको त मुक्तिनाथ पनि अरू घुम्न नजानुहोस्, मैले धर्म प्राप्त गर्नुपर्छ, तपाईँको धर्म यही लेखनमा छ, तपाईँलाई यसैले मान्छन्, यस कारणले कुनै सप्ताह लाउनु पनि पर्दैन, यस्तै कृतिहरू निकाल्नुहोस्। मैले चाहिँ यो शुभकामना दिएँ। फेरि यो कार्यक्रममा लामो बोल्दा मौका पाएको बेलामा अघि नै जान खोजेको, फेरि बढी बोले भन्नु होला, तर मैले अझै पनि मलाई चित्त के बुझेको छैन भने यो बाबुको कृतिहरू हामीले पढ्न सकेका छैनौँ। म धेरै पढन्थे भन्छु, तर मैले बाबुका पुरा किताब पढाएको छैन, केही एउटा दुईवटा किताब पढेर केही लेख्ने प्रयास पनि गरेँ, तर मैले नपढिकन दोष लागिन्छ क्या। यहाँ मानिसहरू कस्तो छ भने मन पर्यो भने अब यो गाउँमै चलन छ नि, पहिला चाहिँ खाना बसेको जेठी श्रीमतीले, अहिले त 2टा त जेठी हुँदैनन्, त्यो बेला जेठी श्रीमतीले खाना बस्किँदा कस्तो नुन पनि नलागेको होइन, कान्छीले पकाइयो भने नुन नलाग चोबिलो भने आफूले लेखेको आफ्नो मान्छेले लेखेका हुन् भने असाध्यै राम्रो छ। आफूले मन नपरेको मान्छे छ भने त्यो चाहिँ के लेखेको यो भन्ने पनि चलन छ। त्यस कारणले गहिराइमा हामी गएका छैनौँ र म यहाँहरूलाई आजको यो कार्यक्रममा जुन मलाई पनि 2 शब्द बोल्ने अवसर दिनुभयो, यो उत्तम कर्म गर्ने उत्तम सुपुत्र देशभक्त जीलाई वनको काँडो अलिमाले, वनको काँडो त्यसै तिखो कसले तिखार्छ र इन्द्र शोभा त्यसै राम्रो कसले सिँगार्छ, तिमीलाई कसैले सिँगार्नु पर्दैन। त्यसो भएर के भनिन्छ भने सप्तरङ्गी इन्द्रेणी त नौरङ्गी डाँफे, अरू राम्रा नक्कल पारी तिमी राम्री आफै भनेको तिम्रो कलम असाध्यै तिखो भइरहेको छ, यही रूपमा तिमी जाऊ, यस्ता सम्मान तिमीलाई हजारौँले सम्मान गर्न पाइराखौँ, यस्ता सलहरू उडाइराख्न पाऊँ, यही शुभकामनासहित मेरा 2 शब्द यहीँ अन्त्य गर्दछु। होस् त, जय नेपाली साहित्य, धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वरिष्ठ साहित्यकार तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति श्री खड्का विखर्जी सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो मन्तव्य, शुभकामना मन्तव्यको लागि। वरिष्ठ साहित्यकार तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति
सूर्य खड्का विकर्जी सरलाई हामीले मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। तालीले सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि वरिष्ठ समाजसेवी, शिक्षासेवी, वरिष्ठ साहित्यकार बुवा क्षेत्रबहादुर कुँवरज्यूलाई आफ्नो मन्तव्य शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक संस्थाका अध्यक्ष, प्रमुख अध्यक्ष, डाक्टर प्राध्यापक एमआर छेत्री र अरू प्रायोजक साथीहरू जो प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ, कार्यक्रममा सहभागी हुनुभएको छ र उहाँहरू र आज मलाई ज्यादै खुसी लागेको छ यस अर्थमा कि कार्यक्रममा अलि स्वास्थ्य राम्रो पनि छैन र बोल्ने इच्छा पनि होइन, तर बोलाइहाल्नुभयो। दुई शब्द त बोल्नै पर्यो भनेर उभिएको हुँ, तर जटिलताबाट गुज्रेको छु म। धेरै बोल्न त सक्दिनँ, तैपनि मैले ध्यान त दिनै पर्यो। र मेरा सर्वोदय मेरा गुरुका पनि गुरु जज हुन्, अनि त्यसपछि मेरा बालगोपाल अमात्य मेरा गुरु, उहाँहरू मेरा म 24-25 सालदेखि हुन्थ्यो उहाँहरूको काखमा शिक्षा दीक्षा आर्जन गर्दै यो अवस्थामा आएको हो, यो स्थितिमा म पुग्न सकेको हो र उहाँहरूलाई पनि म यस बेला म सम्झन चाहन्छु। र अनि हाम्रो साहित्यिक क्षेत्रतिरका हाम्रा हस्तीहरू साथीहरू माधव बिहारी र हाम्रो विकर्जी खड्का जो तन्निकी प्राज्ञ प्रतिष्ठानको चाहिँ अध्यक्ष हुनुहुन्छ र मेरो बहिनी बाबा राणा र मेरो बहिनी पार्वती ढुङ्गना र अनि त्यसपछि अरू जो यहाँ उपस्थित हुनुभएको छ हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ विभिन्न समस्याको बावजुद पनि यहाँ पाल्नुभएको छ र उहाँहरूलाई सबैलाई म चाहिँ धेरै धेरै सम्झन चाहन्छु। र मुख्य आजका जो 12वटा पुरस्कारहरू 12वटा हाम्रा श्रद्धेय अतिथिहरूबाट चाहिँ तिनी वितरण गर्ने जुन व्यवस्था भयो, उहाँहरूको हातबाट जुन चाहिँ मेरो छोरा देशभक्तले प्राप्त गर्यो, त्यसप्रति म अत्यन्त आभार व्यक्त गर्दछु। र यहाँ अब मैले धेरै कुराहरू भन्नुपर्ने जस्तो लाग्दैन, किनभने अब धेरै कुराबाट साहित्यिक क्षेत्रमा र विभिन्न क्षेत्रमा क्रियाशील साथीहरू हुनुहुन्छ र धेरै अब बोल्नुपर्ने अवस्था पनि मोटेको थिएन। र सबभन्दा खुसी यस अर्थमा लागेको छ कि आजको कार्यक्रम छोराको जुन छोरालाई जुन सम्मान दिने काम भयो, त्योभन्दा पनि मेरो चाहिँ विचारमा आज जुन हाम्रो आमन्त्रित के अरे अतिथिहरू जुन पाल्नुभएको छ र अत्यन्त राम्रो बुद्धिमत्तापूर्वक छनौट गरेर राखिएको रहेछ र यसको लागि हाम्रो प्रायोजक अब हाम्रो एमआर डाक्टर प्राध्यापक एमआर छेत्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यस पोखराको गरिमामय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू र उहाँहरू आफै पनि सम्मान प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ, तर आफै यस स्टेजमा यस्तो कार्यक्रममा आएर उभिएर उहाँहरूले जुन आज देशभक्तलाई सम्मान दिनुभयो र त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनकि उहाँहरूको बारेमा अब पोखराको चर्चित व्यक्तित्व लब्धि प्रशिक्षित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको प्रशंसा गर्न सकिने कुराहरू रहँदैन र धेरै कुराहरू बताउनु पर्ने हुन्छ। त्यस्ता व्यक्तित्वहरूको प्रतिनिधि यहाँ रहेको हुनाले र मेरा यस कार्यक्रमलाई सफल पार्नको निमित्त
पाल्नु रहेका अरू जो सहभागी भनौँ मेरा अब उहाँहरू सबैलाई म चाहिँ यसपटक यस बेला धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले अलिकति स्वास्थ्य राम्रो भएको हुनाले नभएको भएको हुनाले म विवश भएर उभिएर केही धन्यवाद दिन तपाईँलाई दिउँ भन्ने विचारले मात्रै यहाँ चाहिँ म उभिएको हो र हाम्रो अब बुद्धिबहादुर जुन डाक्टर साहब हुनुहुन्छ उहाँ चाहिँ अनि हाम्रो मुकुन्द डाक्टर साहब र त्यसपछि हाम्रो ध्रुव पनि हुनुहुन्छ उहाँहरू चाहिँ मेरो जीवन साँच्चै उहाँहरू बचाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म चाहिँ कहिल्यै बिर्सन सक्दिनँ र उहाँहरूको यहाँ उपस्थित रह्यो त्यसले गर्दा नि यस कार्यक्रममा अलिकति गरिरहेको मैले महसुस गरिरहेको छु र साहित्यिक क्षेत्रको कुरा गर्ने भने मदन भण्डारी पनि यहाँ आउनुभएको छ र उहाँ पनि एउटा राम्रो किसिमको समालोचक हो समीक्षक हो र विचार शब्द आफ्नो तहबाट बोलेर जानुभयो यावत कुराहरूको म सम्झना यस अवस्थामा गर्न चाहन्छु र तपाईँहरूको उपस्थितिप्रति आभार व्यक्त गर्दै मेरा 2 शब्द म यही टोकिदिन्छु। धन्यवाद। धेरै धन्यवाद छ शिक्षासेवी समाजसेवी वरिष्ठ साहित्यकार बुवा क्षेत्रबहादुर कुँवरज्यूलाई यो शुभकामना मन्तव्यको लागि। अब भने हामी बुवा क्षेत्रबहादुर कुँवर र बुवा रामदेव कुँवरको तर्फबाट फेरि पनि सम्मान गर्दैछौँ। आजका साहित्यिक राष्ट्रनायक हुनुहुन्छ श्री अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई सम्मान गर्न गइरहेका छौँ। समाजसेवी तथा संस्कृति सेवी हुनुहुन्छ पार्वती ढुङ्गनाज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सञ्चारकर्मी रजनी स्याङ्बो तमाङज्यूलाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जर्ज जुन सरलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ साहित्यकार डाक्टर गेन्द्रमान उदासज्यूलाई पनि यो सत्कार पत्र हामी प्रदान गर्न लागिरहेका छौँ। यो सत्कार पत्र गेन्द्रमान त्यस्तै गरी सत्कार पत्र हामी दिन गइरहेका छौँ। प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ शिक्षाविद जर्ज जुन सरको लागि। त्यसै गरी वरिष्ठ पेट छाती तथा मुटुरोग विशेषज्ञ डाक्टर मुकुन्द प्रसाद आचार्यज्यूलाई पनि सत्कार पत्र प्रदान गर्न गइरहेका छौँ। स्टेजमा आइदिनुहोला। त्यस्तै गरी वरिष्ठ पत्रकार कृष्णप्रसाद वास्तोलाज्यू जुन स्वतन्त्र पत्रकार सङ्घ नेपालको केन्द्रीय कार्यालयको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई पनि स्टेजमा आइदिनुहोला। सत्कार पत्र प्रदान गर्न गइरहेका छौँ। त्यस्तै गरी वरिष्ठ साहित्यकार तथा छन्द नायक माधव वियोगीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। माधव सर एकजना लगाइदिनु। माधव वियोगी सर वरिष्ठ समाजसेवी विश्वमोहन गौतमज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु यो सत्कार पत्रको लागि।
त्यसै गरी वरिष्ठ पत्रकार विजय नेपालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो कदर पत्रको लागि। छैन त्यसै गरी वरिष्ठ साहित्यकार तथा शिक्षाविद बुवा क्षेत्रबहादुर कुँवरज्यूलाई पनि कदर पत्रको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी संस्कृति सेवी मुमा रामदेवी कुँवरज्यूलाई पनि यो कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। त्यसै गरी सञ्चारकर्मी तथा संस्कृति सेवी सपना कुँवरज्यूलाई पनि हामी कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। फोटोग्राफर हो त्यसै गरी हामीलाई फोटोग्राफरतर्फबाट एकदम राम्रो फोटो खिच्नुहुने भाइ युवा फोटोग्राफर रुबिन कुमारज्यूलाई पनि कदर पत्रको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी समाजसेवी एवं संस्कृति सेवी कृष्ण बहादुर कुँवरज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु स्टेजमा कदर पत्रको लागि। त्यस्तै गरी युवा सञ्चारकर्मी हुनुहुन्छ गणेश बज लामा हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु कदर पत्रको लागि। त्यसै गरी वरिष्ठ गायिका दिजु बाबा राणाज्यूलाई पनि कदर पत्रको सत्कार पत्रको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ यूरोलोजिस्ट डाक्टर ध्रुव बहादुर अधिकारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सत्कार पत्रको लागि। ध्रुव बहादुर अधिकारीज्यू। त्यसै गरी वरिष्ठ शिक्षाविद बालगोपाल अमात्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ फिजिसियन तथा संस्थापक उपकुलपति पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराका प्रा डाक्टर बुद्धिबहादुर थापाज्यूलाई पनि सत्कार पत्रको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ शिक्षाविद टीकाराम कोइरालाज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु कदर पत्रको लागि। त्यसै गरी प्रा डाक्टर एम बहादुर पौडेल छेत्रीज्यू वरिष्ठ समालोचक तथा साहित्यकारज्यूलाई पनि कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। त्यस्तै गरी कलाप्रेमी वृन्द अधिकारीलाई पनि कदर पत्रको लागि विशेषमा आमन्त्रण गर्न चाहन्छु।
तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी कलाप्रेमी हुनुहुन्छ दाजु बद्री अधिकारीज्यूलाई पनि हामी कदरपत्र प्रदान गर्न लागिरहेका छौँ। वरिष्ठ शिक्षाविद बालगोपाल मात्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सत्कार पत्रको लागि। त्यसै गरी सञ्चारकर्मी उषा सिग्देलज्यूलाई पनि यो कदर पत्रको लागि हार्दिक अनुरोध गर्न चाहन्छु स्टेजमा आमन्त्रणको लागि। धन्यवाद। यसै गरी वरिष्ठ सञ्चारकर्मी बहिनी अम्बिका राणाज्यूलाई पनि यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि सरलाई म निवेदन गर्दछु। वरिष्ठ साहित्यकार डाक्टर गेन्द्रमान उदासलाई पनि सत्कार पत्रको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनीले चाहिँ हजुर यहाँ बहिनी बधाई छ अब हामी कलश र करुवा प्रदान गर्न लागिरहेका छौँ। आजका साहित्यिक राष्ट्रनायक अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई उहाँको बुबा मुमाको तर्फबाट प्रदान गर्न लागिरहेका छौँ। धेरै धेरै बधाई छ अलौकिक कवि दाजु देशभक्त सिंह कुँवरज्यूलाई यो सम्मानको लागि। कुलपतिज्यू, क्षेत्रबहादुर कुँवरज्यू, देशभक्त कुँवरज्यू र अन्य मित्रहरू, आज यस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई ज्यादै हर्ष लागिरहेको छ। गत 62 वर्षभित्र पोखराको कमसेकम पनि 3 पुस्ताका महानुभावहरूलाई चिन्ने एउटा सौभाग्य मैले पाएँ। धेरै मेहनत गरेर परिश्रम गरेर माथि पुगेकाहरू धेरै छन्, तर आज जुन व्यक्तित्वलाई हामीले सम्मान गर्यो र अरू धेरैले पनि सम्मान गर्यो, उहाँ जस्तै परिश्रमी व्यक्तित्व मैले देखेको छैन। उहाँको पिताजीलाई चिन्न सौभाग्य मैले पहिले पाएँ, क्षेत्रबहादुरजीलाई। त्यसपछि धेरै वर्षपछि
उहाँसँग परिचय भयो। उहाँले लेख्नुभएका धेरै पुस्तकहरू पढ्न पनि मौका मैले पाएँ। सबै मैले पढेको छैन, तर जति मैले पढेको छु त्यसले ममा धेरै ठुला एउटा छाप परेको छ र उहाँलाई यसको लागि म बधाई दिन चाहन्छु र बाँकी रहेका समय पनि उहाँले यस्तै राम्रा राम्रा कृतिहरू उत्पन्न गराउन सकोस् भन्ने शुभकामना छ। देशभक्तलाई विचार गर्दाखेरि क्षेत्रबहादुरजीले जानिकनै भविष्यलाई बुझ्नुभएको जस्तो मलाई लाग्छ, किनभने छोरोलाई देशभक्त भन्ने नामै दिनुभएको छ र उहाँको काम कार्यबाट उहाँले देशप्रतिको भक्ति देखाइराख्नु भएको छ। दुवैलाई मेरो बधाई छ। योग्य पिताको सुयोग्य पुत्र दुवैलाई मेरो हार्दिक शुभकामना। बाँकी रहेका समय पनि उहाँले यस्तै सबैले आदर गर्न सक्ने, सबैले मूल्याङ्कन गर्न सक्ने कृतिहरू बनाउन सकोस् भन्ने मेरो शुभकामना छ र उहाँहरूको र परिवारको स्वास्थ्यको निम्ति म कामना गर्छु। अहिले आजको यस कार्यक्रममा उपस्थित हुन मलाई जुन मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ वरिष्ठ शिक्षाविद जज जोन सरलाई यो शुभकामना मन्तव्यको लागि। त्यस्तै गरी शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ साहित्यकार छन्द नायक श्री माधव बेगीज्यूलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो विशिष्ट कार्यक्रमका समादरणीय सभापति प्राध्यापक डाक्टर हेमबहादुर छेत्रीज्यू, म बाहेक अन्य 11 जना प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित साहित्य प्रेमी, सङ्गीत प्रेमी, कला प्रेमी महानुभावहरू, आज एउटा अनौठो कार्यक्रममा उपस्थित भएर एउटा कुनै संस्थाको प्रमुख आतिथ्यता प्राप्त गर्ने जुन अवसर प्राप्त भयो त्यसका निम्ति म आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु। अब आज हाम्रा कवि मित्र देशभक्त सिंह कुँवर विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत हुनुभएको छ। विभिन्न सङ्घ संस्थाबाट उपाधिहरू प्राप्त गर्नुभएको छ, पुरस्कार प्राप्त गर्नुभएको छ। यस सन्दर्भमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। साहित्य एउटा यस्तो विषय हो जसले सारा संसारलाई नयाँ चिन्तन दिन सक्छ, नयाँ विचार दिन सक्छ, संसारको वातावरणलाई नै मोडिदिन सक्छ। त्यसैले भनिन्छ अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथैव परिवर्तते। त कवि लेखक कलाकारहरूले यो संसारलाई जस्तो बनाउन चाहन्छन्, जुन वातावरणमा लैजान चाहन्छन्, यो संसार त्यस्तै भइदिन्छ। केवल स्रष्टाले चिन्तन दिन सकेको छ कि छैन, स्रष्टाले लोकको समाजको आवश्यकतालाई बुझ्न सकेको छ कि छैन, उसको लेखनीमा परिमार्जन छ कि छैन, लोकले ग्रहण गर्ने खालको विचार पद्धतिबाट ऊ अभिप्रेरित छ कि छैन,
केवल त्यही कुराले मात्र भर गर्दछ। अहिले नेपाली साहित्य यति समृद्धशाली बनेको छ जसको व्याख्या गर्न सकिन्न। म पनि लेख्छु, 40-45 सालतिर लेख्दाखेरिको बेला र अहिलेको बेला, यो 40-50 वर्षपछिको चाहिँ यो बेला बिल्कुल पृथक छ। हामीले बेहोरेका जति समस्याहरू थिए, हामीले पढ्न नपाउने जति कृतिहरू थिए, अहिले त्यो समस्या छैन। यो एउटा स्रष्टाहरूले गरेको निरन्तर सङ्घर्ष, निरन्तर आन्दोलन, निरन्तर साधनाको प्रतिफल अहिलेको पुस्ता लाभान्वित भएको छ। अहिलेको पुस्ता घरै पिच्छे साहित्य सिर्जना गर्न सक्ने पुस्ता छ। साना साना नर्सरीका बालबच्चाहरू पनि कविता गुनगुनाउन सक्ने अवस्थामा छन्। साहित्यको मर्म र मूल्य बुझ्न सक्ने अवस्थामा छन्। त्यसैले हामी मानव भएको नाताले, हामी मान्छे भएको नाताले हामीसँग चिन्तन छ, हामीसँग आदर्श भावना छ, हामीसँग लोकलाई केही दिन सक्ने, लोकमा केही गर्न सक्ने, समृद्धि र विकास चाहिँ निम्त्याउन सक्ने, उन्नति प्रगति दिन सक्ने हामीसँग चाहिँ त्यो क्षमता छ। र त्यो क्षमताले गर्दा नै अघि मैले भने जस्तै अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथैव परिवर्तते, त्यो भइराखेको छ। अब जहाँसम्म देशभक्त सिंहको कुरो छ, कुँवरजीको कुरो छ, उमेरले मभन्दा उहाँ चाहिँ कनिष्ठ हुनुहुन्छ। 10-12 वर्ष हाम्रो डिफ्रेन्स छ। तर उहाँले जुन किसिमको आफ्नो साहित्यिक कर्म कर्तव्यद्वारा नेपाली साहित्यलाई जुन किसिमको एउटा ऊर्जा दिनुभएको छ, मलाई लाग्छ उहाँको लेखनी, उहाँले यहाँ चाहिँ जुन ऊर्जा दिनुभएको छ त्यो अहिलेको पुस्ताको लागि भन्दा पनि त्यो भावी पुस्ताको लागि त्यो महत्त्वपूर्ण छ। किनभने अहिलेको पुस्ताले त्यति धेरै नलेखेका, हिजोको पुस्ताले लेख्दै नलेखेका विभिन्न किसिमका विधाहरूमा उहाँले चाहिँ कलम चलाउनु भएको छ। मैले उहाँलाई चिन्ने एउटै कुरा हो, विभिन्न विधामा चाहिँ कलम चलाउने व्यक्तित्व भनेर म उहाँलाई चिन्दछु। अब ती विधाहरू आफैमा विधा हुन् कि होइनन्, ती विधाहरू आफैमा कुन देशबाट आएका हुन्, ती विधाका चाहिँ लेखन पद्धतिहरू के हुन्, तिनलाई कुँवरजीले पछ्याउनु भएको छ कि छैन, त्यो भोलिको पुस्ताले मूल्याङ्कन गर्नेछ। अहिलेको हाम्रो पुस्ता भनेको त के छ भने रिस गर्ने, डाहा गर्ने, एक अर्कोमा चाहिँ आग्रह पूर्वाग्रह राख्ने, कसैले राम्रो गर्न नहुने, राम्रो गरेपछि त्यसको खुट्टा तान्नै पर्ने, त्यस्तो किसिमको परिस्थितिबाट अहिलेको यो समकालीन पुस्ता गुज्रिरहेको अवस्था छ। मलाई लाग्छ भोलि त्यो अवस्था हुने छैन। हिजो कुनै एउटा व्यक्तिलाई कसैले कवि भनिदियो भने एक दुईवटा कविता लेख्दैमा कवि भन्न पाइन्छ। कसैले बिम्ब प्रयोग गर्यो भने बिम्ब कवि भनिदियो कसैले भने त्यसरी कहाँ भन्न पाइन्छ। यस्तो किसिमको अवस्था थियो। ती सबैलाई देशभक्तजीले मलाई लाग्छ आज 12-12वटा 1 दर्जन संस्थाबाट यति धेरै उपाधिहरू प्राप्त गरेर अब ती भनाइहरूलाई उहाँले चाहिँ निस्तेज गरिदिनु भएको छ। अब कसैले पनि त्यसो भन्दैन। कविता लेख्नेलाई कवि भन्दा अथवा अर्को केही शब्द थपेर कुनै उपाधिले सम्बोधन गर्दा अब मलाई लाग्छ कसैले पनि केही भन्दैन। त्यसकारण देशभक्त सिंह कुँवरजी भावी पुस्ताको लागि एउटा चाहिँ प्रेरणा स्रोत हो। उहाँले जे विधामा चाहिँ उहाँले कलम चलाउनु भएको छ त्यो विधाको चाहिँ अध्ययन हुन जरुरी छ। अरू कसैले पनि नलेखेका विधाहरूमा
उहाँले चाहिँ कलम चलाउनु भएको छ। त्यसको अध्ययन अनुसन्धान हुन जरुरी छ। त्यसमा कमी कमजोरीहरू छन् भने सच्याउन चाहिँ जरुरी छ। त्यसैले सबै सम्भावना हामीसित छ भन्ने कुरा देशभक्तजीले चाहिँ देखाइदिनु भएको छ। भनिन्छ नि संस्कृतमा, शैले शैले न माणिक्यम न मौक्तिकम गजे गजे साधवो नाहि सर्वत्र न चन्दनम बने बने। सबै हिमालमा मणि हुँदैन, तर मणि खोज्नको लागि हिमालमै जानुपर्छ। कुन हिमालमा छ, कहाँनिर छ, कस्तो अवस्थामा छ, त्यो मणि हामीले खोज्न सक्नुपर्छ। उहाँले त्यो खोज्ने प्रयत्न गर्नुभएको छ। सबै हात्तीमा मोती पाइँदैन, तर मोती चाहिँ हात्तीमै पाइन्छ। फेरि कुन हात्तीमा छ, कुन जातको हात्तीमा छ, कुन प्रकारको हात्तीमा छ, हामीले त्यसलाई चाहिँ खोज्न सक्नुपर्छ, त्यसलाई चिन्न सक्नुपर्छ। नचिन्नेहरूले आलोचना गर्छन्, धेरै कुराहरू गर्छन्, चिन्नेहरूले खुरुखुरु चाहिँ काम गर्छन्। त्यस्तै गरेर साधु सज्जनहरू जताततै पाइँदैनन्, तर यही पृथ्वीमा छन्। तपाईँ हामी बाँचेकै समाजमा साधु सन्तहरू छन्, तिनलाई चिन्नुपर्छ, तिनको चरित्रलाई हामीले चाहिँ बुझ्नुपर्छ। चन्दन सबै वनमा पाइँदैन, सबै वृक्ष चन्दनका वृक्ष हुँदैनन्। त्यसैले तर चन्दन चाहिँ वृक्षमै हुन्छ, चन्दन वनमै हुन्छ, त्यो हामीले चाहिँ खोज्न सक्नुपर्छ। मलाई लाग्छ देशभक्त सिंह कुँवर त्यो चन्दन खोज्ने, त्यो हात्तीमा रहेको मोती खोज्ने, त्यो हिमालमा रहेको चाहिँ मणि खोज्ने त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्दै जाउँ, फलको आशा नगरौँ। हो, साँच्चै हो। उहाँले म यस्तो म उस्तो भन्नुभएको छैन। सामान्यतया उहाँलाई हेर्दा यस्तो लाग्छ, कुनै नयाँ मान्छेले उहाँलाई पहिलोचोटि भेट्यो भने उहाँलाई साहित्यकार भन्दैन, उहाँलाई अर्कै प्रकारको व्यक्ति भन्छ। तर उहाँसँग जब उसले चाहिँ सङ्गत गर्दै जान्छ, उहाँसँग नजिकै जान्छ, उहाँका चाहिँ भावना विचार चिन्तनहरू, उहाँले गरेका कृतिहरूको बारेमा बुझ्दै जान्छ। अनि उहाँप्रति चाहिँ त्यो व्यक्ति नतमस्तक हुनैपर्छ। किनभने यो सानो उमेरमा 50 वर्षको उमेर भनेको ठुलो उमेर होइन। हामी साहित्यकारहरूले अब 102 वर्षसम्म हामीले ताक्नुपर्छ। किनभने राष्ट्रकवि 102 वर्षमा जानुभयो, हाम्रो अधिकार त्यहाँसम्म छ, हामीले त्यो खोज्नुपर्छ। हाम्रो चाहिँ 92 शताब्दी पुरुष सत्यमोहन जोशीजी 102 वर्षको हुनुहुन्छ, कि हाम्रो त्यहाँ जाने अधिकार छैन? त्यसकारण मैले त्यो अर्थले युवावस्थामा नै हुनुहुन्छ देशभक्त सिंह कुँवरज्यू। अब आजको यो कार्यक्रममा उहाँलाई जुन किसिमका उपाधिहरू प्रदान गरिएका छन्, हुनसक्छ मान्छेका ती उपाधिप्रति आफ्नै किसिमका धारणाहरू हुन सक्छन्। किन, के, कसरी, कसले भन्ने प्रश्नहरू चाहिँ आउन सक्छन्। प्रश्नहरू आउनुपर्छ, उत्तरहरू चाहिँ आफै निस्कन्छन्। राष्ट्र समाजको लागि केही गर्नेहरू सम्मानित हुनुपर्छ। कसरी सम्मानित भइन्छ त्यो तौर तरिकाहरू अपनाउन सक्नुपर्छ। काम गर्ने मात्रै होइन, कामलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। एउटा सौभाग्य देशभक्त सिंह कुँवरको एउटा सौभाग्य के हो भने उहाँ आर्थिक हिसाबले पनि उहाँ चाहिँ सम्पन्न हुनुहुन्छ। उहाँलाई कृतिहरू छाप्नको लागि कुनै पनि समस्या छैन। उहाँले लेख्नुपर्छ, उहाँले शब्द संरचना गर्न सक्नुपर्छ। उहाँको त्यो क्षमता चाहिँ छ। उहाँको पारिवारिक पृष्ठभूमि, उहाँको पिताजी क्षेत्रबहादुर कुँवरजी आफै एउटा चाहिँ वरिष्ठ साहित्यकार हुनुहुन्छ। समाज राष्ट्रको लागि चाहिँ केही उहाँले दिइसक्नु भएको छ। त्यस्ता पिताजीको कोखबाट जन्मनु भएको देशभक्त सिंह कुँवरजीले त्यो पाएको वातावरणलाई उहाँले चाहिँ सदुपयोग गर्न सक्नुभयो। चाहे सञ्चारको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, चाहे साहित्य लेखनको क्षेत्रमा होस्, अथवा चाहे नयाँ विधाहरू चाहिँ निर्माणको क्षेत्रमा होस्। त्यसकारण चाहिँ उहाँले गर्नुभएको जुन यो काम छ, यो कामबाट तपाईँ हामीले ईर्ष्या गर्ने होइन, हामीले सिक्ने हो। उहाँले समातेको बाटोको पछि पछि हामी हिँड्ने हो। त्यसरी हिँड्न सक्यौँ भने
हामीले पनि समाजलाई चाहिँ केही दिन सक्छौँ। त्यसकारण हामी उहाँले जित्नको लागि युद्ध गरिरहनु भएको छ। हतो वा प्राप्यसी स्वर्ग जित्तो वा मोक्षते भयो। म हारेँ भने पनि, मैले युद्ध हारेँ साहित्यमा भने पनि यो पृथ्वीमा मेरो अमर छाप रहनेछ भन्ने उहाँको सिद्धान्त छ। राष्ट्र समाजको लागि केही गर्छु भन्ने उहाँको धारणा छ र गरिरहनु भएको छ। सुन्दाखेरि पनि डरलाग्दो कुरा, 108वटा कृति एकैचोटि छपाउँछु, एकैचोटि विमोचन गर्छु भन्ने किसिमको आँट गर्नु र त्यो किसिमको तयारी गर्नु। अब त्यो हामी त नतमस्तक हुने हो। त्यो त हाम्रा पाण्डुलिपिहरू कति कुहिएर गए होलान्, तर उहाँले आफ्ना पाण्डुलिपिहरूलाई एक एक बाहिर ल्याउनको लागि जुन किसिमको मातापिताबाट जुन आशीर्वाद प्राप्त गर्नुभएको छ, जुन साथीभाइहरूबाट जुन सद्भाव प्राप्त गर्नुभएको छ, त्यो सबैले पाइँदैन। त्यो सबैलाई त्यस किसिमको चाहिँ वातावरण चाहिँ हुँदैन। त्यसकारण यो प्रतिभा चाहे मान्छेले जस्तो सुकै हिसाबबाट हेरुन्, म के भन्छु भने हाम्रो पोखराले देशभक्त सिंह कुँवर जस्तो यस्तो जल्दो बल्दो प्रतिभा पाउनु, धेरै विधामा कलम चलाउने यस्तो स्रष्टा पाउनु हाम्रो लागि चाहिँ यो गौरवको विषय हो। हामीले त्यसप्रति चाहिँ गौरव गर्नुपर्छ। र अन्तमा म उहाँले जुन किसिमको चिन्तन लिएर भाषा साहित्यको सेवाको निम्ति उहाँ जसरी प्रतिबद्ध हुनुभएको छ, त्यसको प्रतिफल एक दिन यो समाजले दिनेछ, यो राष्ट्रले दिनेछ। यी सबै उपाधिलाई जित्ने किसिमले उहाँ आफू चाहिँ अगाडि बढ्नुपर्छ। प्राप्त गरेका उपाधिहरूलाई संरक्षण गर्न सक्ने, ती पाएका उपाधि अनुसार आफ्नो चाहिँ स्ट्याटसलाई चाहिँ बलियो बनाउन सक्ने क्षमता, ऊर्जा, शक्ति उहाँलाई चाहिँ भगवानले प्राप्त गरून्। उहाँको क्षमता चाहिँ वृद्धि हुँदै जाओस् र हामीले उहाँका बारेमा यस्तै राम्रा राम्रा सुन्दर सुन्दर कुराहरू सुन्न पाऊँ, सुन्दर कृतिहरू चाहिँ पढ्न पाऊँ। यही हार्दिक शुभेच्छा व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद छ वरिष्ठ साहित्यकार छन्द नायक श्री माधव बेगीज्यूलाई। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ र असार महिनाको बेलामा यस्तो पानी झरी परेको बेलामा पनि यहाँहरूको आगमन भएको हुँदा हामी एकदम खुसी रहेका छौँ र साथ दिइरहनु भएको छ यो कार्यक्रमको लागि। असार महिना नै रहेको छ र असार 1 गते अलौकिक कवि श्री देशभक्त कुँवरजीको जन्मदिन थियो भने अझै पनि असार महिना रहेको कारणले गर्दा म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु सानो गीतको माध्यमबाट। शुभकामना भरी हरेक प्रहरमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी हरेक प्रहरमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी। र धेरै धेरै आगामी साहित्यिक क्षेत्र अझै पनि मौलाउँदै जाओस् दाजु श्री देशभक्त सिंह कुँवरज्यूको धेरै धेरै शुभकामना छ। र कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ र आजको कार्यक्रमको अन्तमा प्रा डाक्टर श्री एम बहादुर पौडेल छेत्रीज्यूलाई कार्यक्रमको समापन गरिदिनुको लागि अनुरोध गर्दै म तपाईँहरूकै कार्यक्रम संसालिका अम्बिका राणा आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। आजका प्रमुख अतिथि जहरजोन साहेब, आज हामी बडो विशिष्ट अवस्थामा, विशिष्ट क्षणमा अलौकिक कवि देशभक्त सिंहको यति धेरै उपाधि, विभिन्न किसिमका उपाधिहरूद्वारा सम्मान कार्यक्रम आज हामी 3-3 घण्टाको समय लगाएर व्यतीत गर्दैछौँ। अब यो आजको क्षणलाई यस रूपले म विशिष्ट भन्ने देखेको पनि छु। एउटा अलौकिक कवि देशभक्त सिंह स्वयं यतिका धेरै कृतिहरू सिर्जना गर्नुभएको छ। तिनै कृतिहरूको सिर्जनाको परिणामस्वरूप आज हामीले यो एउटा ऐतिहासिक क्षणलाई उपयोग गरिरहेका छौँ, आनन्द विभोर पनि भएका छौँ र उहाँका 108 कृतिहरू अझै
निकट समयमा चाहिँ आउँदैछन्। त्यसकारण हामीले यो सभाले नै देशभक्त सिंह कुँवरज्यूलाई अभिवादन चाहिँ गर्न चाहन्छौँ र म स्वयं पनि उहाँलाई धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। उहाँको बारेमा धेरै बोल्नुपर्ने र भन्नुपर्ने कुराहरू छैनन्। यति धेरै उपाधिहरूमध्ये उहाँलाई सबैभन्दा राम्रो उपाधि सायद साहित्यिक राष्ट्रनायक हो कि जस्तो पनि मलाई लागिरहेको छ। र अनि त्यसपछि हेर्दै जाँदा हाम्रो महाविद्यालय सुरु भएको कलेज सुरु भएको प्राध्यापक जवाहर जोनजी नै यही नै हुनुहुन्छ। विद्यार्थीको हैसियतमा विचार गर्ने हो भने पनि हाम्रो त्रिभुवन शर्माजी पहिलो विद्यार्थी हुनुहुन्छ। विद्यार्थीहरूको नेता चुनावी रूपमा चाहिँ आएको पहिलो सभापतिको रूपमा पनि उहाँलाई हामीले पाउँछौँ। यही सभामा उहाँको पनि उपस्थिति रहेको छ। र आज विशिष्ट व्यक्तित्वहरू कुलपतिज्यूहरू विज्ञान प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू हुनुहुन्छ। अनि त्यस्तै गण्डकी प्रदेशको प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू पनि आज यहाँ उपस्थित भएर यो सभालाई धेरै नै गरिमामय गराउनु भएको छ। तसर्थ आज कस्तो किसिमको सभा छ यो भविष्यको लागि पनि अत्यन्तै यो प्रेरणादायी रहेको छ। र म अन्तमा यही दुई शब्द चाहिँ भन्न चाहन्छु। उहाँको अझै एउटा उपाधि छ। यी धेरै धेरै उपाधिहरूमध्ये दुर्लभ महामानव उपाधि सहित हाम्रो देशभक्तज्यूले प्राप्त गर्नुभएको छ। तसर्थ उहाँ दुर्लभ व्यक्तित्वको रूपमा भविष्यमा पनि उहाँ रहिरहनु हुनेछ। तसर्थ उहाँको भावी जीवनलाई पनि सुखमय रहिरहोस्। र अन्तमा म बधाई दिन चाहन्छु हाम्रा क्षेत्रबहादुर कुँवरज्यू र परिवारलाई, जसले यस्तो किसिमको छोरालाई लालन पालन गर्दै हाम्रो साहित्यिक क्षेत्रमा हामी सबैलाई गुण लाउने व्यक्तित्वको रूपमा उहाँहरूले अगाडि बढाइदिनु भयो। उहाँहरूलाई सहित म बधाई दिँदै आजको यो सभा यत्तिकैमा विसर्जन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।